सो हेलो एभ्रिवान। आज चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ पाइटर्च सुरु गर्छौँ है त। के सुरु गर्छौँ? पाइटर्च। सो टेन्सर फ्लो चाहिँ हामीले गरिसक्यौँ अनि टेन्सर फ्लोको एउटा पार्ट चाहिँ बचेको छ, द्याट इज कस्टम ट्रेनिङ। कस्टम ट्रेनिङ चाहिँ टेन्सर फ्लोमा कसरी हुन्छ अनि पाइटर्च चाहिँ यही कस्टम ट्रेनिङको लागि युज हुन्छ क्या है, रिसर्च पर्पजहरूमा। सो यसको पनि हेर्छौँ हामीले, टेन्सर फ्लोको पनि हेर्छौँ, पाइटर्चको पनि। त्यसपछि हामीले सुरु गर्छौँ है त। सो फर्स्टमा हल्का यहाँनिर पढिदिने भने चाहिँ हाम्रो पाइटर्च भनेको एउटा ओपन सोर्स डिप लर्निङ फ्रेमवर्क हो होइन, जुन चाहिँ फेसबुकले बनाएको होइन, मेटाले। सो अब यो चाहिँ किन पपुलर छ भन्दा चाहिँ फ्लेक्सिबिलिटी छ, डाइनामिक कम्प्युटेसन ग्राफ्स छ, अनि इज अफ युज भयो, अनि मेकिङ इट फेभरेट फर रिसर्च एन्ड डेभलपमेन्ट। सो यो चाहिँ रिसर्चरहरूले चाहिँ बढी युज गर्छन् है त। अनि रिसर्चहरूमा, एकाडेमिक सेटिङहरूमा, प्रोटोटाइपिङहरूमा यसमा चाहिँ सिन्ट्याक्स इजी भएको हुनाले अनि फ्लेक्सिबल हुन्छ होइन। यहाँनिर चाहिँ ब्याक प्रोपगेसनहरू सबै चिजहरू इजिली कम्प्युटेसन ग्राफ युज भएर चाहिँ भइरहेको हुन्छ। सो त्यो पनि कसरी हुन्छ त्यो चिज पनि हेर्छौँ हामीले। जे भए पनि पाइटर्स भनेको एकदम राम्रो खालको एउटा फ्रेमवर्क छ होइन। मेनली चाहिँ रिसर्च पर्पजमा युज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो यहाँनिरबाट। अनि त्यसपछि अगाडि बढौँ। यो चाहिँ टेन्सर्स अब खतरा कम्पिटिसनको लागि, जिपियु कम्पिटिसनको लागि चाहिँ हामीले टेन्सर्समा काम गर्नुपर्ने हुन्छ होइन। सो टेन्सर्स इन पाइटर्स आर सिमिलर टु नम्पाई एरेज है, बट सपोर्ट जिपियु एक्सिलरेसन है। अब पाइटर्सले पनि जिपियु एक्सिलरेसन सपोर्ट गर्छ। अनि त्यही भनेको छ, अरू त अब रिसर्च ओरिएन्टेड ट्रेनिङको लागि युज हुन्छ। टेन्सर फ्लो चाहिँ हामीले नर्मल बिल्ट इन ट्रेनिङ रुटिन्सको लागि, अनि त्यसपछि लार्ज स्केल प्रोडक्सन डिप्लोइमेन्टको लागि पनि हामीले खासमा टेन्सर फ्लो चाहिँ युज गर्नुपर्ने हुन्छ है, युज गर्न सकिन्छ। प्रेफर भनेर भनेको छ है, त्यो प्रेफर गर्न सकिन्छ। अनि हामी हल्का तल गयौँ भने चाहिँ अब यहाँनिर चाहिँ टेन्सर फ्लोमा चाहिँ होइन, हामीले चाहिँ टेन्सर्सहरू कसरी बनाउँछौँ होइन। अनि त्यसको चाहिँ यहाँनिर हामीले के गरेको छौँ भन्दा, यहाँनिर चाहिँ हामीले के गर्यौँ भन्दा एउटा टेन्सर बनायौँ क्या। अनि त्यसलाई चाहिँ हामीले मोडिफाई पनि गर्न सकिन्छ। यो वानको ठाउँमा चाहिँ मैले होइन, 0 इन्डेक्समा चाहिँ मैले 10 हाल्ने है भन्नुको अर्थ इम्युटेबल। ओ, यसले चाहिँ एरर कज गर्छ अरे है त। सो यसले चाहिँ एरर कज गर्छ अरे भन्नुको अर्थ यो चाहिँ मैले गरेर चाहिँ हेरेन क्या है, म एक्सप्लेन मात्र गर्छु भनेर डाइरेक्ट यो खोलेको कोड है, यो चेक गरेर चाहिँ हेरेन, त्यही भएर म हल्का झुक्केँ यहाँनिर। बट टेन्सर फ्लोको टेन्सर्सहरू चाहिँ के रहेछ भन्दा, टेन्सर्सहरू चाहिँ इम्युटेबल रहेछ है। त्यसमा चाहिँ हामीले केही चेन्जेसहरू गर्न मिल्दैन है, चेन्जेसहरू गर्न मिल्दैन है। सो बट त्यसमा चाहिँ होइन, इन्स्टेड यु मस्ट क्रिएट अ न्यू टेन्सर। सो नयाँ टेन्सर बनाएर चाहिँ अघिल्लोलाई युज गरेर चाहिँ भन्नुको अर्थ हामीले त्यसलाई एक्सेस गर्नु चाहिँ मिल्छ, बट चेन्जेस गर्नु चाहिँ मिल्दैन। सो अब त्यसमा चाहिँ एक्स भनेर मैले जुन टेन्सर बनाएको थिएँ 1 2 3 भनेर, 1D टेन्सर जुन छ 1 2 3 वाला। सो यसमा चाहिँ +5 हान्यो भने चाहिँ यो सबैमा चाहिँ +5 हुन्छ, यसमा पनि, यसमा पनि, यसमा पनि है। जुन जसरी लिस्टमा काम गर्थ्यो पाइथन लिस्टमा सिमिलर छ है, नम्पाई एरे जस्तै छ भनेर माथि भनिसक्यो नि होइन। सो त्यही हो कुरा। अनि त्यसलाई चाहिँ हामीले यहाँ प्रिन्ट आउट गर्ने काम गरिरहेको छौँ, जसमा चाहिँ आउटपुट यस्तो खालको आयो, 6 7 8 सेप इक्वल टु यो अनि डेटा टाइप इक्वल टु यो भनेर टीएफ डट टेन्सर भनेर आयो है, टेन्सरको फर्ममा छ यो चाहिँ। सो त्यही हो कुराकानी। अनि पाइटर्चको केसमा चाहिँ कस्तो छ, पाइटर्चमा चाहिँ हामीले इम्पोर्ट गर्छौँ, इम्पोर्ट टर्च है, इम्पोर्ट टर्च गर्छौँ। अनि यसको कुडा भर्जन पनि हुन्छ, जुन हामीले छुट्टै इन्स्टल गर्दाखेरि सपोर्टेड कुडा भर्जनवाला इन्स्टल गर्न सकिन्छ, जसले चाहिँ जिपियु एक्सेलरेसन बब्बाल पारामा दिन्छ क्या है। अनि यो चाहिँ मेनली सिपियुको लागि है, टर्च, नर्मल टर्च जुन हुन्छ त्यो चाहिँ सिपियुको लागि हो। अर्को मतलब इम्पोर्ट चाहिँ टच नै गरिन्छ जहिले पनि है। हामीले चाहिँ पिप इन्स्टल टर्च गऱ्यौँ भने चाहिँ, पिप इन्स्टल टर्च गऱ्यौँ भने चाहिँ नर्मल सिपियु भर्जन चाहिँ इन्स्टल हुन्छ है। बट पिप इन्स्टल टर्चसँग त्यहाँनिर अर्को के कुरा 121 12.1 यस्तै समथिङ के यहाँनिर लिङ्क हुन्छ है। सो त्यो चाहिँ हामीले पाइटर्चको अफिसियल भर्जन, के अरे अफिसियल वेबसाइटमा गएर हेर्न सकिन्छ आफ्नो
आफ्नो डिभाइस अनुसार चाहिँ कुन चाहिँ कम्प्याटेबल छ कुडा भर्जन भनेर है। सो जिपियु छ भने चाहिँ यसरी चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ अनि त्यसपछि इम्पोर्ट टर्च गरेर नै इम्पोर्ट गर्ने हो दुइटै केसमा है। सो इम्पोर्ट गरिसकेपछि यहाँनिर टच डट टेन्सर भन्ने हाम्रो यहाँनिर मेथड छ टेन्सर बनाउनको लागि है। सेम टेन्सर बनायौँ हामीले 1 2 3 है। 1 2 3 भन्ने टेन्सर बनायौँ हामीले अनि त्यसपछि यसमा चाहिँ के रहेछ म्युटेबल रहेछ होइन। सो यसमा चाहिँ मैले 10 हालिदिन्छु भन्न पनि पाइयो है। भन्नुको अर्थ टेन्सर फ्लोको टेन्सर्सहरू हाम्रो जुन हुन्छ टेन्सर्सहरू त्यो चाहिँ इम्युटेबल भन्नुको अर्थ त्योभित्र हामीले चेन्जेस गर्न सकिन्न। बट पाइटोर्चको केसमा चाहिँ त्यसको टेन्सर्सहरू चाहिँ के रहेछ भन्दा म्युटेबल रहेछ है। म्युटेबल रहेछ। सो स्पेलिङ हल्का मिस्टेक भयो केही छैन त्यसलाई इग्नोर हानेर अगाडि बढौँ। सो यसमा पनि +5 गरेर हामीले प्रिन्ट गरेर हेर्दा चाहिँ आउटपुट यस्तो आयो है। सो सेम कुरा हो यसमा चाहिँ 10 हामीले एड गरेको हुनाले फर्स्टको फरक आयो बाँकी दुइटा चाहिँ सेम छ है माथिको र तलको। अनि त्यसपछि हामी तल गयौँ भने सिधै यहाँ पुगौँ हामी। अब हामीले के हेर्छौँ भन्दा चाहिँ बोथ पाइटोर्च एन्ड टेन्सर फ्लो सपोर्ट अटोमेटिक डिफ्रेन्सिएसन है। सो हाम्रो मेनली हामीले डिप लर्निङमा पढ्ने भनेको के हो डिप लर्निङमा हामीले खतरा न्युरल नेटवर्कहरू युज गरेर चाहिँ के गर्छौँ मोडल्सहरू ट्रेन गर्छौँ है। अनि यहाँनिर मेन कुरा ट्रेनिङ हुने तरिका चाहिँ के हो भन्दा ब्याक प्रोपोगेसन हो। ब्याक प्रोपोगेसन अनि ब्याक प्रोपोगेसनमा हामीलाई के चाहिन्छ भन्दा ग्रेडियन्ट्सहरू चाहिन्छ कि अपडेट्स वेट अपडेट्सहरू गर्नको लागि ग्रेडियन्ट्सहरू चाहिन्छ है। ग्रेडियन्ट्स चाहिन्छ भन्नुको अर्थ हामीलाई डिफ्रेन्सिएसन गर्ने कुनै फङ्सन हुनुपर्छ क्या है। डिफ्रेन्सिएसन हामीलाई चाहिन्छ है। सो डिफ्रेन्सिएसन अटोमेटिक हुन्छ क्या है। अटोमेटिक हुन्छ पाइटर्चको केसमा पनि टेन्सर फ्लोको केसमा पनि। सो दुइटैमा चाहिँ हामीले म्यानुअल आफैले ग्रेडियन्ट निकाल्न सकिन्छ बाई युजिङ डाइरेक्ट द कम्प्युटेसन ग्राफ्स अफ बोथ अफ द फ्रेमवर्क्स है। सो दुइटैको फ्रेमवर्क छ यहाँनिर। सो दुइटैमा चाहिँ एबिलिटी छ अटोमेटिक डिफ्रेन्सिएसन निकाल्ने अन द बेसिस अफ द फरवर्ड। सो फरवर्ड प्रोपोगेसनको सबै म्याथमेटिकल एक्सप्रेसन हामीले लेखिसक्यौँ मानौँ है। सो सबै म्याथमेटिकल एक्सप्रेसन लेख्यौँ अनि लस फङ्सन र अप्टिमाइजर हामीले त्यहाँनिर के गरिदिन्छौँ भन्दा एउटा कुनै यसलाई चाहिँ फिक्स गरिदिन्छौँ कुनै एउटा चुज गर्छौँ है। सो यो सबै गरिसकेपछि लस कसरी क्यालकुलेट हुन्छ अप्टिमाइजेसन कसरी हुन्छ भन्ने सबै चिज क्यालकुलेट भइसकेपछि त्यसपछि हाम्रो ब्याक प्रोपोगेसन गर्नको लागि के चाहियो भन्दा हामीलाई चाहिँ ग्रेडियन्ट चाहिन्छ है। त्यो ग्रेडियन्ट चाहिँ इजिली यो अप्टिमाइजर बन्दासम्म के हुन्छ लस फङ्सनहरू हुँदासम्म यो चाहिँ एउटा कम्प्युटेसन ग्राफ बनेर चाहिँ बसेको हुन्छ क्या। कम्प्युटेसन ग्राफ बनेको हुन्छ द्याट इज कस्तो हुन्छ भन्दा यो चाहिँ एसाइक्लिक ग्राफ हो क्या है। एसाइक्लिक ग्राफ बनेको हुन्छ है। एसाइक्लिक ग्राफ बनेको हुन्छ जसमा चाहिँ एजेसहरू के हुन्छ एजेसहरू त्यो ट्रान्सफर्मेसन फङ्सन हुन्छ है। कसरी चाहिँ फङ्सन चाहिँ एप्लाई भइरहेको छ होइन त्यो चाहिँ हुन्छ जस्तो WX + B भन्ने खालको हुन्छ नि एएनएनको केसमा। सो यस्तै ट्रान्सफर्मेसन फङ्सन चाहिँ के हुन्छ यो एजेसहरू हुन्छ वाइल भर्टेक्स भनेको के हुने भयो इच लेयरहरू हुने भयो है। सो यस्तो खालको चाहिँ त्यहाँनिर चाहिँ बनिरहेको हुन्छ होइन इच आउटपुट लेयरको आउटपुट अथवा इनपुटहरू त्यो चाहिँ भर्टेक्स भन्ने भयो। सो त्यसरी कम्प्युटेसन ग्राफ बनेर बसेको हुन्छ अनि यही ग्राफलाई चाहिँ ब्याक प्रोपोगेट पछाडिबाट चाहिँ अगाडि प्रोपोगेसन हुँदै जान्छ अनि ग्रेडियन्ट्स क्यालकुलेसन त्यहाँबाट हुन्छ क्या है। सो अब टेन्सर फ्लोमा चाहिँ कसरी हुन्छ त्यो चिज अनि पाइटर्चमा चाहिँ कसरी गर्ने हो भन्ने कुरा हेरौँ है त। सो यहाँनिर हामीले एउटा टेन्सर फ्लोको भेरिएबल बनायौँ एउटा सिङ्गल भेरिएबल एक्स जेभित्र के छ टेन्सर फ्लोको एउटा भेरिएबल छ भ्यालु 2.0 है। अब हामीले टेन्सर फ्लोको केसमा ग्रेडियन्ट क्यालकुलेट गर्नको लागि चाहिँ के छ ग्रेडियन्ट टेप भन्ने छ क्या है। सो हामीले टेन्सर फ्लोलाई इनपुट हान्छौँ एज टिएफ है टिएफ अनि टिएफ डट ग्रेडियन्ट टेप है TAPE टेप। सो विथ TF डट gradient tape एज
टेप भनेर चाहिँ हामीले युज गरिरहेको हुन्छौँ है। सो अब यो टेपले चाहिँ के गर्छ भन्दा ग्रेडियन्ट्सहरू क्यालकुलेट गरेर हामीलाई दिन सक्छ क्या है। सो यो भित्र चाहिँ हामीले के राख्छौँ भन्दा हाम्रो कम्पिटिसन ग्राफभित्र आउने चिजहरू जति पनि छन् होइन, एक्सप्रेसन्सहरू जति पनि छन्, फरवर्ड प्रोपोगेसन, बेसिकली फरवर्ड प्रोपोगेसन होइन, अनि त्यसपछि लस फङ्सन, एकुरेसी म्याट्रिक पनि हाल्न सकिन्छ, अप्टिमाइजर, यो सबै चाहिँ हामीले यो टेपभित्र मतलब सर्टेन इन्डेन्टेसनको साथमा यो भित्र राख्छौँ। त्यसपछि ग्रेडियन्ट क्यालकुलेसन गर्दाखेरि चाहिँ अब यो इन्डेन्टेसन भन्दा बाहिर आएर चाहिँ ग्रेडियन्ट क्यालकुलेसन गर्छौँ है। टेप डट ग्रेडियन्ट हामीले युज गर्छौँ क्या है, टेप डट ग्रेडियन्ट युज गर्छौँ। अनि केसलाई चाहिँ गर्ने हो है, लास्टमा चाहिँ सबभन्दा लास्ट स्टेप के हो, कम्पिटिसन ग्राफ जुन बन्छ त्यसको सबभन्दा लास्ट स्टेप सधैँ लस फङ्सन नै हुन्छ है हाम्रो केसमा। अब लास्ट स्टेप जुन छ त्यो चाहिँ पास गरिदिने यहाँनिर है, त्यो भेरिएबल पास गरिदिने है। अनि हामीले लस जुन क्यालकुलेट गरेको हुन्छौँ, टोटल लस इक्वल टु सम लस फङ्सन हामीले केही गरेको छौँ रे होइन, केही यहाँनिर लगाएको छौँ रे भने यो टोटल लस भनेर चाहिँ यहाँनिर पास गरिदिन्छ हामीले सुरुमा। अनि विथ रेस्पेक्ट टु के हो भन्ने कुरा पनि यहाँनिर पास गरिदिन्छौँ है, सबभन्दा पहिलो इनपुट भनेर। अनि त्यो पछि यो यहाँनिर के हुन्छ, यो सब ग्रेडियन्ट्सहरू यहाँनिर आइदिन्छ क्या है, जसलाई चाहिँ हामीले ग्राड डट नम्पाई गरेर हेऱ्यौँ भने त्यहाँनिर सबै विथ रेस्पेक्ट टु गरेको यहाँ आइदिनु भयो। सो यहाँनिर के छ, हामीले एक्स इक्वल टु 2 भनेर लिएको छौँ 2.0। अनि हामीले यहाँ चाहिँ ग्रेडियन्ट स्टेप यो भित्र चाहिँ हामीले जुन कम्पिटिसन ग्राफ अब जुन बन्छ त्यो कस्तो भन्ने हो, एक्समा चाहिँ मल्टिप्लाई 3, यो चाहिँ फङ्सनको नाम एज भनेको गऱ्यो भने वाइ आउँछ भनेर यसरी है, इनपुट आउटपुटहरू यसरी चाहिँ कम्पिटिसन ग्राफ बनेको हुन्छ। सो यो कम्पिटिसन ग्राफ किन बन्यो भन्दा हामीले यो टेपभित्र इन्डेन्टेसन लिएर गराएको थियौँ, यहाँ यो भित्र जे हालिन्छ त्यो सबको के भन्छ, कम्पिटिसन ग्राफ भन्छ। अनि त्यसपछि टेप डट ग्रेडियन्ट हामीले युज गऱ्यौँ भने है, टेप डट ग्रेडियन्ट युज गऱ्यौँ भने के हुन्छ भन्दा अब यो जुन लास्ट पार्ट छ त्यहाँदेखि अगाडि जान सुरु हुन्छ क्या है। अनि यहाँनिर चाहिँ हामीले कहाँदेखि सुरु गर्ने हो यहाँनिर हामीले मेन्सन गर्न सकिन्छ, अनि के को रेस्पेक्टमा कहाँ गएर इन्ड हुने हो त्यो पनि दिन सकिन्छ है। अब यो चाहिँ के हुने भयो, डेल वाइ बाई डेल एक्स चाहिँ क्यालकुलेट गरिदिने भयो कि है। अब वाइ भनेको के छ, एक्स क्युब छ भन्नुको त 3x आउने भयो यहाँनिर। अनि एक्सको भ्यालु के छ 2.0 भन्नुको त 6.3 इन्टु 2.0 गर्दाखेरि त 6.0 आउनु पर्ने त, 12.0 कसरी आयो, सरी 3x स्क्वायर हुन्छ त, क्युब हो नि त। अनि इन्टु 2 को स्क्वायर गर्दाखेरि 6 इन्टु 4 गर्दा सरी 3 इन्टु 4 गर्दा 12 आयो है, 12.0 आउने भयो है। त्यसरी चाहिँ यहाँनिर 12.0 आयो है। सो यसरी चाहिँ के भयो, डट ग्रेडियन्ट, सो टेप डट ग्रेडियन्ट युज गरेर चाहिँ हामीले ग्रेडियन्ट क्यालकुलेट गरिरहेको छौँ है त। सो त्यसरी चाहिँ ग्रेडियन्ट क्यालकुलेट हुन्छ के को केसमा, टेन्सर फ्लोको केसमा है। अब यही युज गरेर हामीले त्यहाँनिर ट्रेनिङ पनि गर्न सकिन्छ, स्क्रैच कस्टम ट्रेनिङ पनि गर्न सकिन्छ, जुन चाहिँ हामीले भर्खर एउटा इक्जाम्पल चाहिँ हेरिहालौँ है त। सो यसको इक्जाम्पल चाहिँ हामीले हेरिहाल्छौँ है। यहाँनिर मसँग एउटा फाइल चाहिँ होला यो वाला। सो यसमा चाहिँ हामीले के गरेको छौँ भन्दा यसमा चाहिँ हामीले एउटा सेन्टिमेन्ट एनालिसिस, आइएमडिबी रिभ्युजको चाहिँ सेन्टिमेन्ट एनालिसिस गर्नको लागि एउटा मोडल ट्रेन गरेको छौँ स्क्रैचमा, लाइक कस्टम ट्रेनिङ गरेको छौँ। सो माथि चाहिँ हामीले नर्मल ट्रेनिङ छ हाम्रो विदाउट युजिङ द टेप ग्रेडियन्ट। सो ग्रेडियन्ट टेप यहाँनिर चाहिँ हामीले यसरी युज गरेको छौँ है त। सो यहाँनिर हेर्न सकिन्छ, सो लससम्म जहाँसम्म कम्पिटिसन ग्राफ बनाउने हो सुरुमा चाहिँ हामीले इपक्समा लुप चलायौँ होइन, अनि प्रिन्ट आउट दिएको छौँ यहाँनिर। अनि त्यसपछि हामीले ब्याच क्रिएट गऱ्यौँ होइन हाम्रो डिएस ट्रेनबाट चाहिँ होइन। अनि यसमा डिएस ट्रेन चाहिँ हामीले आइट्रेटर बनाएको छौँ। सो डिएस ट्रेन चाहिँ हामीले यहाँनिरबाट यसरी ब्याच डट ब्याच युज गरेर चाहिँ यसलाई आइट्रेटर बनाएको छौँ होइन। भनेको अर्थ यसभित्र टन्नै 32 को ब्याचेसहरू छ है, यसमा आइट्रेसन हामीले चलाउन सकिन्छ। अनि इन्युमिनेटर हानेपछि फर्स्ट चाहिँ हाम्रो ब्याच आइडी हुन्छ,
त्यसभित्रको चाहिँ हाम्रो डेटा हुन्छ एक्चुअल डिएस ट्रेनमा भएको ब्याच, जुन ब्याचेसमा आउँदै आउँदै जान्छ है। सो सुरुमा के आउने भयो, फर्स्ट ब्याच आउने भयो, एक्स ब्याच र वाइ ब्याच। अनि त्योभित्र चाहिँ हामीले विथ टिएफ डट ग्रेजियन्ट टिएफ एज टिएफ भनेर चाहिँ यो भित्र चाहिँ हामीले के राख्यौँ, वाइ प्रेडिक्टेड वाइ, अनि त्यसपछि लस फङ्सन। अनि हामीले यहाँनिर मोडल भनेर सिधै यो चाहिँ मोडल जुन कल गरिरहेको छौँ त्यो चाहिँ हामीले यहाँनिर बनाएको छौँ है। सो मोडल कल गऱ्यौँ हामीले, फरवर्ड प्रोपोगेसन गऱ्यौँ है। सिङ्गल के छ भन्दा आर्किटेक्चर कस्तो छ भन्दा फर्स्टमा इम्बेडिङ छ, त्यो इम्बेडिङबाट 1D मा कन्भर्ट गरेको छौँ। अनि त्यसपछि एउटा डेन्स लेयर, त्यसपछि आउटपुट लेयर छ है। सो फर्स्टमा हामीले वाइ प्रेडिक्सन निकाल्यौँ है। वाइ प्रेडिक्सन मोडलमा हालिदिएपछि यो सबै भइहाल्ने भयो है। यो सबै भइहाल्ने भयो, जुन चिज आएको छ त्यसलाई चाहिँ लस फङ्सनमा हालिदिउँ। सो लस भनेर हामीले यहाँनिर बनायौँ। सो अब चाहिँ यहाँनिर के हुने भयो भन्दा, हामीले एक्स ब्याच पठाएको छौँ है। कस्तो यहाँनिर ऊ बन्ने भयो भन्दा, कम्पिटिसन ग्राफ कस्तो बन्ने भयो भन्दा एक्स ट्रेन पठाएको छौँ। एक्स ट्रेनमा के हुने भयो, फर्स्टमा चाहिँ इम्बेडिङ्स जेनेरेट हुने भयो एक्स ट्रेनको। सो यहाँनिर चाहिँ के हुने भयो, इम्बेडिङ्समा कन्भर्ट हुने भयो। त्यसपछि के, त्यसपछि हाम्रो डेन्स लेयर युज भइरहेको छ, जसमा चाहिँ W1 लेखौँ है त, W1 डट इम्बेडिङ जुन आएको छ त्यो प्लस बायस। त्यो गरेपछि यहाँनिर जुन आउटपुट आउँछ त्यो आउटपुटमा फेरि हामीले W2 डट होइन, यो आउटपुटलाई चाहिँ मैले O मानिदिएँ भने O1 प्लस बायस फेरि अर्को बी ड्यास लेखिदिउँ। सो त्यो गरेपछि फेरि यहाँ एउटा भ्यालु आउँछ। सो त्यसमा चाहिँ हामीले सिग्मोइड हालिदिने हो। सो त्यति कुरा छ। सो यसरी चाहिँ कम्पिटिसन ग्राफ बन्छ। लास्टमा चाहिँ हामीले लस पनि लिएको छौँ। अनि यो जुन भ्यालु आउँछ सिग्मोइडमा त्यसलाई चाहिँ लस फङ्सनमा हालेर चाहिँ होइन, लस कति आएको छ त्यो पनि निकालेको छौँ है। अब हामीले यहाँनिर ग्रेजियन्ट टेप युज गऱ्यौँ भने चाहिँ यसरी चाहिँ फुङ्गाल्दै जान्छ कि है। जतिखेरसम्म एक्सटेन्ड भेट्टिन्न त्यतिखेरसम्म फुङ्गाल्दै जान्छ। सो पछाडिबाट अगाडि जान्छ क्या। सो यहाँनिर हामीले के गर्यौँ, टेप डट ग्रेजियन्ट युज गऱ्यौँ। अनि लसबाट सुरु गर्ने भनेर हामीले लस पास गरिदिउँ। अनि मोडल डट ट्रेनेबल वेट्स हामीले चाहिँ यहाँनिर के को बेसिसमा चाहिँ गर्ने होइन, विथ रेस्पेक्ट टु के हो भन्ने कुरा के, विथ रेस्पेक्ट टु मोडल डट ट्रेनेबल वेट्स। जति पनि ट्रेनेबल वेट्स छन् त्यसको सबै ग्रेजियन्ट्सहरू यहाँनिर निस्केर ग्रेजियन्ट्समा गएर बस्छ क्या है। ठिक छ, मोडल डट ट्रेनेबल वेट्सको बेसिसमा चाहिँ हामीले के गर्ने हो, त्यहाँनिर हामीले डिफ्रेन्सिएसन गर्ने हो नि त, ग्रेजियन्ट निकाल्ने हो। त्यसपछि हामीले अप्टिमाइजर डट एप्लाई ग्रेजियन्ट्स है, अप्टिमाइजर डट एप्लाई ग्रेजियन्ट्स भनेर यहाँनिर हालिदियो भने चाहिँ, अनि त्योभित्र चाहिँ हामीले जिप गरेर चाहिँ के पास गरिदिउँ भन्दा ग्रेजियन्ट्स कमा मोडल डट ट्रेनेबल वेट्स। अब यो जिपले के गर्छ भन्दा, यस्तो दुईवटा लिस्ट टाइपको चिज छ मानौँ, 1 2 3 2 4 8 यस्तो छ होइन। यो दुइटालाई चाहिँ मैले, यो ए हो यो बी हो भन्ने मैले, अनि जिप मैले A, B गरिदिएँ भने चाहिँ के बन्छ भन्दा 1, 2 2, 4 3, 8 यसरी चाहिँ दुईटा चाहिँ एकुन्टा पेयर बनाएर चाहिँ आउँछ कि है। अब यो चाहिँ टपल बन्थ्यो कि लिस्ट बन्थ्यो त्यो मैले बिर्सेँ, सायद टपल बन्थ्यो क्या है। सो त्यो चाहिँ चेक गर्नुपर्छ कि। सो जे भए पनि होइन, यो चाहिँ इन्डेक्स अनुसार चाहिँ म्याचिङ भएर आइदिन्छ क्या है, त्यो चाहिँ पेयर बनेर आइदिन्छ। सो यहाँनिर पनि के हुने भयो भन्दा चाहिँ ग्रेजियन्ट्स हामीले जुन निकालेको छौँ त्यो चाहिँ फर्स्टको, अब माथि यहाँ ट्रेनेबल वेट्सको आधारमै हामीले ग्रेजियन्ट निकालेको नि त। भन्नुको अर्थ फर्स्टको जुन भ्यालु हुन्छ त्यो ट्रेनेबल वेटमा जुन फर्स्ट भ्यालु छ, फर्स्ट वेट जुन म्याट्रिक्स जुन छ त्यो त्यसको लागि हुने भयो है। भन्नुको अर्थ यिनीहरू दुइटालाई एउटै पेयरमा बनाउनको लागि हामीले जिप फङ्सन युज गऱ्यौँ है। सो भनेपछि यो एप्लाई ग्रेजियन्ट्स हान्दिएपछि के हुने भयो, अप्टिमाइजरले अपडेट गर्नको लागि ग्रेजियन्ट्सहरू क्यालकुलेट गरेर
मजाले राख्ने भयो है। अनि त्यसपछि एक्युरेसी मेट्रिक पनि हामीले माथि डिफाइन गरेको छौँ। सो एक्युरेसी मेट्रिकमा चाहिँ अपडेट स्टेट भन्ने एउटा फङ्सन छ है। सो यो फङ्सन हामीले लगाइदिउँ भने चाहिँ वाइ ब्याच र वाइ प्रेडिक्टेड गरेर चाहिँ त्यो गऱ्यौँ भने चाहिँ त्यहाँनिर हाम्रो एक्युरेसीहरू उस हुन्छ अनि वेट अपडेटहरू सबै चिज भइदिन्छ है। सो यहाँनिर वेट अपडेट हुन्छ खासमा एप्लाई ग्रेडियन्ट्समै। अनि यो एक्युरेसी मेट्रिकले चाहिँ हामीलाई त्यहाँनिर एक्युरेसीको बारेमा हामीलाई दिन्छ है। अनि त्यसपछि अब एक्युरेसी मेट्रिक डट रिजल्ट फङ्सन युज गरेर चाहिँ हामीले एक्युरेसी के आएको छ त्यो हामीले यहाँनिर हेर्न सकिन्छ। अनि एक्युरेसी मेट्रिक डट रिसेट स्टेट गरेपछि हाम्रो त्यो ग्रेडियन्ट्सहरू जे जे थियो त्यो सब उड्छ है। सो यहाँनिर चाहिँ यो स्टेपमा चाहिँ खासमा अपडेट हुन्छ क्या है वेट्सहरू। सो यसरी चाहिँ हामीले टेन्सर फ्लोको केसमा चाहिँ हामीले यसरी चाहिँ स्क्र्याचमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा यहाँनिर देखाउन खोजेको मैले। त्यसपछि हामी पाइटर्चमा छौँ आज फोकस भनेको, त्यही भएर पाइटर्चको कुरा गरौँ है त अब चाहिँ। सो पाइटर्चमा चाहिँ सिमिलरली हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हामी माथि थियौँ खासमा। सो यो पार्टमा थियौँ है त हामी। अब पाइटर्चको पालो थियो। सो पाइटर्चमा पनि मैले के गरेँ भन्दा एक्समा चाहिँ एउटा टेन्सर बनाएँ, 2.0 हालेँ त्यसमा। अब हामीले टेन्सर बनाउँदाखेरि चाहिँ यहाँनिर एउटा प्यारामिटर हुन्छ रिक्वायर्स ग्रेड इक्वल टु ट्रु। सो ग्रेडियन्ट चाहिन्छ कि नै भन्ने कुरा। सो यो गरेपछि के हुन्छ भन्दा यो सर्ट एन्ड जुन भेरिएबल बनेको छ नि होइन, यसमा चाहिँ ट्रान्सफर्मेसन्स लगाएर चाहिँ अरू भेरिएबलमा एसाइन गरिरहेको छौँ भने हामीले होइन, यो यो जहाँ पनि युज हुन्छ नि त्यो सब के हुन्छ भन्दा त्यहाँ चाहिँ सेभ भएर बस्छ क्या है। त्यसलाई चाहिँ के गर्छ, त्यसले ट्र्याक गर्छ क्या, टोटल्ली ट्र्याक गरेर बसेको हुन्छ कि यसमा कहाँनिर कतापट्टि युज भएर ट्रान्सफर्मेसन यसको ट्रान्सफर्मेसन युज भएर कता चाहिँ अर्को भेरिएबलहरू बनिरहेको छ, यो चाहिँ कहाँ कहाँ ट्रान्सफर्मेसनको रूपमा युज भइरहेको छ त्यो सबै चिजहरू त्यसले ट्र्याक गर्छ। जस्तो यहाँनिर हामीले के गर्यौँ, अर्को नयाँ भेरिएबल बनायौँ वाइ भनेर। सो वाइमा चाहिँ हामीले एक्सलाई चाहिँ पावर 3 गरेर ट्रान्सफर्मेसन गरिदिउँ है। अब यो चिज चाहिँ के भइदिन्छ त्यहाँनिर ट्र्याक भइदिइहाल्छ क्या है। अनि डट ब्याकवर्ड गऱ्यौँ भने चाहिँ सो यसमा चाहिँ के छ भन्दा टर्चको केसमा पाइटर्चको केसमा डट ब्याकवर्ड, जस्ट डट ब्याकवर्ड गर्ने भने चाहिँ टोटल सब ग्रेडियन्ट्सहरू निस्किन्छ क्या है। टोटल ग्रेडियन्ट निस्किन्छ अनि डट ग्रेडबाट चाहिँ हामीले त्यो चाहिँ एक्सेस गर्न सकिन्छ है। विथ रेस्पेक्ट टु जे थियो है, सो ब्याकवर्ड जहाँबाट गर्छौँ नि, सो जस्तो हामीले सधैँ लस फङ्सनबाट ब्याकवर्ड गरिन्छ, त्यही भएर लस डट ब्याकवर्ड हान्यौँ भने के हुन्छ हाम्रो कम्पिटिसन ग्राफमा जहाँ लस छ नि त्यहाँबाट चाहिँ अगाडि बढ्छ है, त्यहाँबाट अगाडि बढ्छ। अनि सबैको ग्रेडियन्ट उसको बेसिसमा ग्रेडियन्ट त सब मेन्टेन गर्दै जान्छ सबको लागि है। अनि त्यसपछि हामीले सबभन्दा लास्टको लागि चाहियो जस्तो यहाँ सबभन्दा लास्टमा एक्स छ भने एक्स डट ग्रेडमा चाहिँ त्यो ग्रेडियन्ट चाहिँ होइन, यो सबै जति छ विथ रेस्पेक्ट टु एक्सको लागि चाहिँ लस होइन डेल एल बाई डेल एक्स चाहिँ एक्स डट ग्रेडमा गएर चाहिँ सेभ भएको हुन्छ क्या है। त्यही भएर यहाँ एक्स डट ग्रेड हामीले यहाँनिर प्रिन्ट आउट हामीले हेर्ने भने प्रिन्ट एक्स डट ग्रेड यो जुन छ यसमा चाहिँ 12 आएर चाहिँ यसरी बस्यो क्या है। त्यही हो कुराकानी, अरू केही पनि छैन है। अनि त्यसपछि हामी तल बढौँ, अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामीले के पाइन्छ भन्दा चाहिँ सो जिपियु चाहिँ कसरी युज हुन्छ त भन्ने कुरा है। टेन्सर फ्लोमा के हुन्छ भन्दा टेन्सर फ्लोमा अटोमेटिकली यति जिपियु एभाइलेबल छ भने चाहिँ अटोमेटिकली एसाइन हुन्छ है। बट पाइटर्सको केसमा के गर्नुपर्छ भन्दा हामीले आफै मोडललाई चाहिँ जिपियु एसाइन गर्नुपर्छ, डेटाहरूलाई पनि सिपियुदेखि जिपियुमा आफै मुभ गर्नुपर्ने हुन्छ है त। सो त्यसको लागि युज हुने कोड हेरौँ है त। सो टेन्सर फ्लोमा चाहिँ हामीले आफै हेर्न सकिन्छ कि एभाइलेबल छ कि नै जिपियु भनेर, टिएफ डट कन्फिग डट लिस्ट फिजिकल डिभाइसेस होइन। अनि त्यसभित्र चाहिँ हामीले यो हाम्रो मेथड हो, त्यसभित्र हामीले जिपियु भनेर पास गरिदिउँ भने क्यापिटलमा त्यसले चाहिँ हामीलाई के डिभाइसेसहरू छ त्यो चाहिँ हामीले यहाँ प्रिन्ट आउट गरेर चाहिँ हेर्न सकिन्छ। अनि यसमा चाहिँ के छ भन्दा
अटोमेटिकली आफै जिपियुमा एसाइन भइदिन्छ कि जस्तो कुनै एउटा टेन्सर अब्जेक्ट मैले टेन्सर केही बनाएँ भने चाहिँ यदि जिपियु यहाँनिर अभाइलेबल छ भने आफै जिपियुमा एसाइन भइदिन्छ फर बेटर कम्प्युटेसन होइन फास्ट कम्प्युटेसन अनि अब यहाँनिर कम्प्युटेसन पर्फर्म गरेपछि यो चाहिँ केमा हुन्छ जिपियुमा भइदिन्छ क्या है त्यही हो कुराकानी पाइटर्सको के अरे टेन्सर फ्लोको केसमा अब पाइटर्सको केसमा के छ भन्दा हामीले आफै डिभाइस के छ त्यो निकालेर चाहिँ आफैले एसाइन गर्नुपर्ने हुन्छ जस्तो डिभाइस इक्वल टु के छ भन्दा टर्च डट डिभाइस भन्ने एउटा अब्जेक्ट छ होइन यसले चाहिँ डिभाइस के छ भन्ने कुरा हामीलाई चाहिँ दिन्छ क्या अनि यसभित्र चाहिँ हामीले के गर्छौँ भन्दा कुडा एसाइन गरिदिन्छौँ इफ इफ टच डट कुडा डट इज एभाइलेबल भनेर यो फङ्सन यो मेथडमा हामीले कल हान्यौँ भने चाहिँ यदि कुनै पनि जिपियु छ भने त्यसमा कुडा जिपियु इनेबल्ड छ भने एभाइलेबल छ भने चाहिँ यसले चाहिँ ट्रु रिटर्न गर्ने हो होइन सो ट्रु भयो भने चाहिँ कुडा हुन्छ हाम्रो डिभाइस कुडा भनेको जिपियु हो क्या है सो कुडा भनेको जिपियु कोडेड ल्याङ्ग्वेज हो त्यो भएर कुडा जिपियु भनेर भनिन्छ हामीले अनि त्यसपछि नत्र भने के हुन्छ सिपियु एसाइन भइदिन्छ डिभाइसभित्र सो डिभाइसभित्र के भयो डिभाइसमा चाहिँ हामीले टच डट डिभाइस युज गरेर चाहिँ त्यसभित्र चाहिँ कुडा युज गरिदिन्छौँ इफ कुनै जिपियु छ भने द्याट इज टच डट कुडा इज अभाइलेबल भन्ने मेथड युज गरेर एल्स सिपियु एसाइन गरिदिन्छौँ हामीले है सो डिभाइसभित्र के छ जिपियु छ भने डिभाइसभित्र जिपियु भनेर आइदिन्छ जिपियुको जे छ कुडा भनेर चाहिँ आइदिन्छ यसभित्र है अनि यहाँनिर हामीले प्रिन्ट आउट हान्यौँ अनि यसरी हामीले टेन्सर बनाउँदा चाहिँ हामीले डट टू भन्ने हामीसँग एउटा मेथड छ डट टू भित्र हामीले डिभाइस पास गरिदियौँ भने चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दा सिपियुबाट चाहिँ जिपियुमा चाहिँ मुभ हुन्छ क्या है सो यो टेन्सर्सहरू के भयो जिपियुमा चाहिँ मुभ भयो क्या है सो यो पनि के भयो जिपियुमा मुभ भयो क्रिएट हुँदा बित्तिकै अनि त्यसपछि कम्प्युटेसन गऱ्यौँ भने चाहिँ हामीले सबै केमा हुन्छ जिपियुमा हुन्छ है अनि हामीले जस्तो मोडलमा चाहिँ हामीले फरवर्ड ब्याकवर्ड प्रोपोगेसन त्यो सब चिजहरू गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले मोडललाई पनि डट टू डिभाइस गरिदिन्छौँ मोडललाई पनि अनि डेटा पनि जति हुन्छ सब डेटालाई पनि डट टू डिभाइस गरिदिन्छौँ सो त्यो गरिसकेपछि डिभाइड लेखेछु मैले यहाँनिर के लेखिरहेको टू डिभाइस गरिदियो भने चाहिँ त्यो सब जिपियुमा जान्छ अनि त्यसपछि हामीले जे कम्प्युटेसन गर्छौँ त्यो सबै जिपियुमा हुन्छ है त सो त्यति हो कुराकानी त्यसपछि हाम्रो यहाँ अटो ग्राड फङ्सन छ सो एक्चुली ग्रेजियन्ट चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा के सो एउटा हामीले टेन्सर बनायौँ होइन तिनवटा छ हामीसँग अनि रिक्वायर्स ग्राड इक्वल टु ट्रु हान्यौँ भने चाहिँ अब यो चाहिँ पुरै ट्र्याक हुन सुरु हुन्छ यो हानेन भने चाहिँ केही पनि ट्र्याक हुँदैन है नर्मल जसरी बनाइन्छ त्यस्तै हुन्छ त्यो चाहिँ अनि वाइमा चाहिँ हामीले एक्स युज गरेर चाहिँ एउटा वाइ बनायौँ फेरि अर्को अनि त्यसपछि एक्स प्रिन्ट आउट गरेर हेर्दाखेरि वाइ प्रिन्ट आउट गरेर हेऱ्यौँ वाइ डट ग्रेजियन्ट फङ्सन चाहिँ हामीले प्रिन्ट आउट गरेर हेऱ्यौँ त्यो गर्दाखेरि के आयो भन्दा यहाँनिर एक्स भनेको चाहिँ यो जे थियो त्यही आयो होइन जे क्रिएट गरेको थियौँ अनि वाइ भनेको चाहिँ अब ट्रान्सफर्मेसन भएर आयो अनि यहाँनिर चाहिँ ग्रेजियन्ट फङ्सन भनेर चाहिँ एट डट ब्याकवर्ड भनेर अब्जेक्ट यहाँको मतलब पुरै एड्रेससित यहाँनिर सबै फुल ग्रेजियन्ट फङ्सन र एड्रेस टोटल्ली अब्जेक्टको देखाइदियो क्या है सो भन्नुको अर्थ यो रिक्वायर्स ग्रेड इक्वल टु ट्रु हाल्यो भने चाहिँ त्यो केसमा चाहिँ टोटल्ली हामीले यसमा चाहिँ हामीले जे जे ट्रान्सफर्मेसन युज जहाँ जहाँ जे युज जसरी युज भयो भने जसरी ट्रान्सफर्मेसन भएर युज भयो भने त्यो सबै चिजलाई चाहिँ ट्र्याक गरेर राख्छ कतिखेर के भयो भनेर यहाँनिर एडिसन भएको थियो त्यही भएर ब्याकवर्ड एड ब्याकवर्ड भनेर लेख्यो है सो त्यस्तै चाहिँ मल्टिप्लिकेसन भयो भने मल्ट ब्याकवर्ड भनेर लेख्छ त्यस्तै फुल्ली ट्र्याक गर्दै जान्छ भन्ने कुरा हो मेन कुरा अनि वाइ डट ब्याकवर्ड चाहिँ युज गरेँ मैले यहाँनिर सो वाइदेखि यहाँनिर ब्याक प्रोपोगेसन गर्नु पर्यो भने चाहिँ यसरी हुन्छ कि त अनि यहाँ टच डट वन्स लाइक वाइ भनेर चाहिँ पास गरेको छ सो यो वन्स लाइक वाइ चाहिँ किन पास गर्नु पर्यो यसको बारेमा पढौँ है त वन्स लाइक वाइ भनेर चाहिँ पास गर्नुपर्ने हुन्छ वाइ डट ब्याकवर्डमा
सो यो चाहिँ कुन केसमा हुन्छ भन्दा यदि यो y जुन छ जहाँबाट हामीले ब्याक प्रोपगेसन सुरु गरिरहेको छौँ यदि त्यो भेक्टर हो भने त्यतिखेर चाहिँ यो पास गर्नुपर्ने हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दा सो हाम्रो y भनेको के छ 3 into 1 डाइमेन्सनको छ है। भन्नुको अर्थ यो के हो भन्दा भेक्टर हो, एउटा सिङ्गल भ्यालु भएको है हामीले स्केलर भन्न मिल्थ्यो। सो 3 into 1 को छ भन्नुको अर्थ भेक्टर छ। अब तीनवटा भ्यालु छ यसभित्र, यसले के गर्छ भन्दा 1 1 1 भनेर चाहिँ एउटा भेक्टर बनाइदिन्छ। यसले के गर्छ भन्दा तीनवटै भ्यालुको चाहिँ वेट तीनवटै भ्यालुको चाहिँ ग्रेडियन्टमा चाहिँ वेट कति छ भन्ने कुरालाई डिफाइन गरिदिन्छ क्या है। तीनवटैको वेट चाहिँ डिफाइन गरिदिन्छ। अनि यो वन्स हामीले वन्स लाइक युज गरिदिउँ भने चाहिँ तीनवटैको सेम वेट छ 1 1 1 भनेर चाहिँ युज हुन्छ क्या। अनि यहाँनिर चाहिँ अब y इक्वल टु एक्स प्लस 2 छ, त्यही भएर डेल डेल वाइ बाई डेल एक्स भनेको चाहिँ 1 हुने भयो। सो त्यही भएर चाहिँ के हुने भयो भन्दा 1 1 1 इन्टु 1 हुने भयो क्या है सुरुमा। अनि त्यो भनेको 1 1 1 भयो। अब यो 1 1 1 लाई चाहिँ फेरि एक्चुअल एक्ससँग चाहिँ इन्टु हान्ने भयो, सरी एक्ससँग किन हान्नु पर्यो। सो यसरी चाहिँ हाम्रो फाइनल रिजल्ट चाहिँ आउने भयो क्या, यति हो। किन भन्दा यो नै के हो फाइनल ग्रेजुएट हो नि त, अझै अरू टर्महरू भएको है, अझै हामीले मल्टिप्लाई हान्दै जान्थ्यौँ। सो यो टर्च डट वन्स लाइकले चाहिँ के मात्र गर्यो भन्दा चाहिँ त्योभित्र जति पनि भ्यालुजहरू छ त्यसको वेटेज चाहिँ कति हो भन्ने कुरा डिफाइन गरिदियो। वेटेज चाहिँ बराबर छ है भन्न खोजेको कि अरू केही होइन। अब यदि यो केसमा जस्ट हामीले यदि स्केलर मात्र भएको है वाइ है, स्केलर मात्र भएको है यो लेख्नु पर्दैन थियो, यो पास गर्नु पर्दैन थियो, त्यो आफै 1 मानेर जान्छ है। सो एउटा मात्र भएपछि त जति वेट दिए पनि एउटै त हो नि, त्यही भएर त्यतिखेर चाहिँ फरक पर्दैन। बट भेक्टर भएको केसमा चाहिँ फरक पर्छ है त। अनि यहाँनिर प्रिन्ट गरेर हेऱ्यौँ हामीले, बाँकी फेरि फेरि चाहिँ अर्को ट्रान्सफर्मेसन हानेको छौँ हामीले वाइमा फेरि। सो वाइमा ट्रान्सफर्मेसन हानेर चाहिँ फेरि त्यसको मिन निकालेर चाहिँ अनि यहाँनिर आएर ब्याकवर्ड हामीले युज गरिरहेको छौँ फङ्सन। त्यसपछि एक्स ग्रेड हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ सो एकचोटि हामीले केही ट्रान्सफर्मेसन हानेर डट ब्याकवर्ड चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ मानौँ होइन। अनि फेरि फेरि त्यही जसको लागि डट ब्याकवर्ड गरेर चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ त्यसको लागि डट एक्स डट ग्रेडमा चाहिँ गएर हेऱ्यौँ भने एउटा भ्यालु चाहिँ त्यहाँनिर सेभ भएको हुन्छ क्या है। अनि फेरि हामीले यही एक्सप्रेसनसँग रिलेटेड फेरि त्यसैमा चाहिँ कुनै ट्रान्सफर्मेसन गरेर फेरि हामीले केही कम्पिटिसन गऱ्यौँ भने अनि त्यसपछि फेरि डट ब्याकवर्ड भनेर फेरि ब्याक प्रोपगेसन गऱ्यौँ भने त्यही पहिलाकै ग्रेजियन्ट चाहिँ त्यहाँनिर सेभ भइरहेको हुन्छ क्या। अनि त्यसै माथि चाहिँ एडिसन हुँदै जान्छ है। त्यसै माथि फेरि नयाँ ग्रेजियन्ट जुन क्यालकुलेट हुन्छ त्यो चाहिँ त्यहाँनिर एडिसन हुँदै जान्छ। त्यसरी त्यहाँनिर चाहिँ ग्रेजियन्टमा चाहिँ होइन एकचोटि ब्याकवर्ड युज गरेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ एक्स डट ग्रेडको लागि चाहिँ डट जिरो भन्ने एउटा हाम्रो मेथड हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ ताकि ग्रेजियन्ट त्यहाँभित्र भएको सबै क्लियर होस् भन्नको लागि है। त्यो त्यही चिज अब हामीले यहाँनिर अहिले हेर्छौँ। बट अझै चाहिँ सो ट्र्याक यो चाहिँ हामीले रिक्वायर्स ग्रेड इक्वल टु ट्रु भन्ने जुन प्यारामिटर युज गरिरहेको छौँ त्यो युज गऱ्यौँ भने चाहिँ हाम्रो ट्र्याकिङ भइरहेको हुन्छ, गरेनौँ भने चाहिँ ट्र्याकिङ भइरहेको हुँदैन। सो कहिलेकाहीँ हामीलाई कस्तो चाहिन्छ भन्दा चाहिँ कन्डिसन हामीलाई चाहिँ ट्र्याकिङ नहोस् भन्ने चाहिन्छ क्या है। सो हरेक चिजको लागि त्यहाँनिर ट्र्याक गरेर कम्पिटिसन ग्राफ बनाउनु थाल्यो भने कहिलेकाहीँ प्रब्लम हुनसक्छ। किन भन्दा हामीले लस क्यालकुलेट गरेपछि हामीले चाहिँ अपडेट वेट अपडेट पनि गर्नुपर्ने हुन्छ क्या है। वेट अपडेट पनि गर्नुपर्ने हुन्छ ब्याक प्रोपगेट गरिसकेपछि। अनि यो वेट अपडेटमा पनि के हुन्छ भन्दा यही डब्लु आइरहेको हुन्छ क्या, डब्लु आइरहेको हुन्छ, डब्लु माइनस डेल एल बाई डेल डब्लु यस्तो खालको हुन्छ नि त है। सो यो चाहिँ हामीले ग्रेजियन्ट ब्याक
यो चाहिँ हामीले ग्रेडियन्ट चाहिँ ब्याक प्रोपोगेसन गरेर डट ब्याकवर्ड युज गरेर चाहिँ हामीले पायौँ रे है। यो चाहिँ पायौँ रे मानौँ। सो यो पाइसकेपछि अब फेरि यहाँनिर यो जुन एक्सप्रेसन छ त्यो चाहिँ वेटमा डिपेन्डेन्ट भयो नि त होइन। फेरि कम्पिटिसन ग्राफमा यो अपडेटवाला पनि पार्ट आइदिन सक्छ। त्यही भएर यो चिज चाहिँ ट्र्याक नहोस् भन्नको लागि हामीले तिनवटा मेथड युज गर्छौँ, जसमा चाहिँ एउटा हामीले डट रिक्वायर्स ग्रेडलाई चाहिँ फल्स गरिदिउँ भने त्यसको लागि ट्र्याकिङ नै सकिन्छ है। त्यसको लागि ट्र्याकिङ हुनै छोड्छ है। अनि त्यसपछि डट डिट्याच पनि हामीले गर्न सकिन्छ। अहिले सबभन्दा दामी चाहिँ यो छ है त, विथ टच डट नो ग्रेड है। यो मेथड हामीले विथ टर्च डट नो ग्रेड कोलोन लगाएर चाहिँ हामीले यसको वान इन्डेन्टेसनभित्र यसको इन्डेन्टेसनभित्र हामीले जतिवटा पनि एक्सप्रेसन्सहरू लेख्छौँ त्यो चाहिँ ट्र्याक हुँदैन क्या है। त्यो चाहिँ के हुँदैन, ट्र्याक चाहिँ हुँदैन। ठिक छ। सो भन्नुको अर्थ विथ टर्च डट नो ग्रेड भन्ने जुन मेथड छ त्योभित्र हामीले जति पनि एक्सप्रेसन्सहरू लेख्छौँ हामीले बेसिकली अपडेसनवाला एक्सप्रेसनहरू लेख्छौँ त्योभित्र, त्यो चिज चाहिँ ट्र्याक हुँदैन। अनि त्यो चाहिँ कम्पिटिसन ग्राफमा चाहिँ आउँदैन क्या है। ठिक छ। सो यहाँनिर चाहिँ त्यही देखाउन खोजिरहेको छ। यहाँ चाहिँ रिक्वायर्स ग्रेडलाई चाहिँ ट्रु ट्रु र फल्स गराइरहेको छ, अरू केही होइन। चेक गरिरहेको छ है कतिखेर चाहिँ कस्तो रिजल्ट आउँछ भनेर, अरू केही छैन यहाँनिर। त्यसपछि हामी तल गयौँ भने चाहिँ यहाँनिर चाहिँ डट डिट्याच पनि युज गरेको छ, बट कमेन्ट आउट भएको हुनाले यहाँनिर खासै केही आउटपुट देखिएको छैन। मेन कुरा चाहिँ हाम्रो यो चाहिँ युजफुल छ हाम्रो डट विथ विथ टच डट नो ग्रेडवाला है। सो यो गऱ्यौँ भने हामीले के देखिन्छ भन्दा डट रिक्वायर्स ग्रेड गर्दा पनि हाम्रो फल्स आइरहेको छ कि है। सो डट रिक्वायर्स ग्रेड भनेर हामीले प्रिन्ट आउट गरेर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ ट्र्याक गरेको छ भने चाहिँ ट्रु आउँछ, ट्र्याक गरेको छैन भने फल्स आउँछ। सो यहाँनिर चाहिँ हामीले रिक्वायर ग्रेड इक्वल टु ट्रु बनाएर नै हामीले सुरुमै बनाएको थियौँ है। सुरुमै त्यही गरेर नै हामीले एउटा टेन्सर अब्जेक्ट भन्नाले भेरिएबल भनौँ, टेन्सर भेरिएबल बनाइरहेको थियौँ। अनि त्यसैमा अझै डट रिक्वायर्स ग्रेड भनेर अझै कन्फर्म गर्नको लागि हामीले यो चेक गरेर प्रिन्ट आउट हेर्दाखेरि ट्रु भनेर देखायो। सो ट्रु भनेर देखाइसकेपछि भनेपछि यो के रहेछ, यो चाहिँ ट्र्याक भइरहेको छ अहिले है, मजाले ट्र्याक भइरहेको छ। बट यो भित्र हामीले लेख्यौँ भने विथ टच डट नो ग्रेड भित्र हामीले लेख्यौँ भने चाहिँ कोलोन दिएर यो भित्र लेख्यौँ भने चाहिँ अझ डट रिक्वायर्स ग्रेड भनेर चाहिँ अझ एक्सप्लिसिटली यहाँनिर यो हालिदिँदाखेरि पनि अझै के भयो भन्दा डट रिक्वायर्स यो चेक गरेको क्या हामीले भित्र है। डट रिक्वायर्स ग्रेड भनेर छ कि ग्रेजुएन्ट त्यहाँ चाहिँ कम्पिटिसन ग्राफमा चाहिँ ट्र्याक भइरहेको छ कि नै भनेर चेक गर्दाखेरि फल्स आयो हाम्रो है। त्यही हो कुरा। त्यसपछि इम्टिङ ग्रेजुएन्ट भनेर यो भर्खर यही भनिसकेँ मैले। सो कस्तो भयो भन्दा यो इपकभित्र हामीले चलाइरहेको छौँ, मोडल आउटपुट आयो, समथिङ केही वेटको केही गऱ्यौँ हामीले, अनि मोडल आउटपुट डक ब्याकवर्ड गरेर ब्याक प्रोपोगेसन गऱ्यौँ। अनि त्यसमा चाहिँ वेट्स डट ग्रेड, सो वेटलाई चाहिँ हामीले अपडेट गर्ने हो। अनि वेट्समा चाहिँ वेट्सको रेस्पेक्टमा चाहिँ ग्रेडियन्ट्स के छ भनेर हामीले हेर्दाखेरि चाहिँ यसरी हेर्ने हो, वेट्स डट ग्रेड भनेर यो प्रिन्ट आउट गरेर हेऱ्यौँ। अनि अपडेटवाला पार्ट यो जुन पार्ट छ यो चाहिँ हामीले यो भित्र राख्नु पऱ्यो क्या है, टच डट नो ग्रेडभित्र, नत्र फेरि ल्याङ हुन्छ। त्यो भित्र हालेन भने फेरि फेरि त्यसको लागि पनि कम्पिटिसन ग्राफ बनिदिन्छ है। त्यो ग्राफमा चाहिँ त्यो पनि इन्क्लुड भइदिन्छ। त्यो इन्क्लुड भइदियो भने फेरि एरर आउँछ है, एरर आउँछ। सो अनि त्यसपछि यो गरिसकेपछि यसलाई हामीले एक्सक्लुड गऱ्यौँ है। यसलाई चाहिँ हामीले ग्राफमा आउनुबाट एक्सक्लुड गऱ्यौँ नो ग्रेड युज गरेर। त्यसपछि चाहिँ हामीले ग्रेडियन्ट जुन क्यालकुलेट भएको छ त्यसलाई चाहिँ हटाउनुपर्छ, त्यसलाई चाहिँ रिसेट हान्नुपर्छ। त्यही भएर हाम्रो वेट्स डट ग्रेड डट जिरो अन्डरस्कोर भन्ने यो मेथडलाई चाहिँ हामीले कल हान्नु पर्यो। त्यो गरेपछि के हुन्छ, यसको ग्रेडियन्ट जुन हुन्छ त्यो उड्छ क्या है, त्यो चाहिँ के हुन्छ, उड्छ।
अनि यहाँनिर चाहिँ हल्का पाइटोर्समा चाहिँ इम्प्लिमेन्टेसन गरेर देखाएको छ केलाई भन्दा लिनियर रिग्रेसनलाई। सो हामीले के गर्यौँ भन्दा लिनियर रिग्रेसनलाई ब्याक प्रोपोगेसन चाहिँ कसरी हुन्छ लिनियर रिग्रेसनको भन्ने कुरा यहाँ स्क्र्याचमा छ है त। सो के भइरहेको छ, एक्स र वाइ हामीले क्रिएट गर्यौँ है टेन्सर, अनि डब्लु पनि क्रिएट गर्यौँ, अनि डब्लुमा चाहिँ रिक्वेस्ट ग्रेड इक्वल टु ट्रु गरेर क्रिएट गर्यौँ भनेपछि टोटल्ली ट्र्याक हुनेवाला छ। अनि वाइ प्रेडिक्टेड क्रिएट गर्यौँ हामीले डब्लु इन्टु एक्स हानेर, अनि लस फङ्सन हामीले यो मेन स्क्वायर के छ यो भन्दा स्क्वायर इरर मात्र छ है। सो स्क्वायर इरर चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ, लसलाई चाहिँ यहाँ प्रिन्ट हान्यौँ, अनि लसबाट चाहिँ हामी ब्याक प्रोपोगेट गऱ्यौँ। त्यो गर्दाखेरि के हुने भयो, प्रेडिक्टेडबाट यहाँ जाने भयो, यहाँबाट कहाँ जाने भयो, यसमा, यसबाट डब्लुमा, डब्लुबाट बल्ल यहाँ जाने भयो है, अनि त्यसपछि बल्ल भ्यालु पाउने भयो क्या है। त्यसरी चाहिँ ब्याक प्रोपोगेट हुने भयो। अनि ब्याक प्रोपोगेट भइसकेपछि ग्रेडियन्ट हामीले हेर्न पाइयो। अनि त्यसपछि अपडेसनको लागि चाहिँ विथ टच डट नो ग्रेड गरेर चाहिँ हामीले वेट अपडेट गरिदिउँ। त्यसपछि चाहिँ हामीले ग्रेडियन्टलाई चाहिँ के गरिदिउँ, उडाइदिउँ, फर्गेट गरिदिउँ है। त्यही हो कुरा। यहाँ चाहिँ हामीले यसरी चाहिँ गऱ्यौँ होइन। अब ग्रेडियन्ट डिसेन्ट लिनियर रिग्रेसनमा चाहिँ कसरी हुन्छ भन्ने कुरा यहाँनिर देखाएको छ हल्का। के छ भन्दा एफ भनेको डब्लु इन्टु एक्स भनेर देखायो। खासमा यहाँबाट सुरु गरौँ है त। सो फर्स्टमा चाहिँ एक्स डाटा हामीले क्रिएट गऱ्यौँ 1 2 3 4, वाइको टेन्सर क्रिएट गऱ्यौँ, टेन्सर होइन नम्पाई एरे गरिरहेको छौँ 2 4 6 8 है। सो एकदम सिधा लाइन हामीले क्रिएट गरिरहेको छौँ यस्तो खालको, लगभग है सिमिलर यस्तो खालको सिधा लाइन क्रिएट गरिरहेको छौँ हामीले लिनियरको लागि है, लिनियर रिग्रेसनको लागि। अनि फरवर्डको लागि डब्लु इन्टु एक्स भनेर चाहिँ यो एउटा फङ्सन बनायौँ, जुन फरवर्डमा कल गर्दा बित्तिकै यो हामीलाई रिजल्टमा दिन्छ। अनि लस चाहिँ हाम्रो मिनी स्क्वायर एरर चाहिँ यहाँनिर हामीले फङ्सन बनाएर रिटर्न गऱ्यौँ। अनि त्यसपछि त्यसपछि ग्रेडियन्टको लागि हामीले म्यानुअल काम गरिरहेको छौँ है, डट ब्याकवर्डवाला उस चाहिँ युज गरेको छैनौँ है। ग्रेडियन्ट चाहिँ हामीले म्यानुअल्ली गरिरहेको छौँ। अब यहाँनिर के छ भन्दा लस विथ रेस्पेक्ट टु लस भनेको 2 वाइ प्रेड माइनस वाइ हुने भयो गरे होइन, इन्टु अब त्यसपछि वाइ प्रेडको भित्र जानु पर्यो, वाइ प्रेड भनेको यो फरवर्ड, यसभित्र अब विथ रेस्पेक्ट टु यसलाई चाहिँ विथ रेस्पेक्ट टु डब्लु गर्दाखेरि चाहिँ एक्स बच्ने भयो। सो त्यही भएर 2 यहाँनिर रिटर्न के हानिरहेको छौँ, ग्रेडियन्टमा 2x वाइ प्रेड माइनस वाइ। सो यही चिजलाई चाहिँ हामीले रिटर्न हानेको छौँ, फुल्ली म्यानुअल्ली गरिरहेको छौँ। सो म्यानुअल्ली गर्दाखेरि यसरी गरिन्थ्यो, बट हामीले यसैलाई चाहिँ डट ब्याकवर्डवाला फङ्सन युज गरेर चाहिँ गर्न सकिन्छ। सो त्यसको लागि के भयो भन्दा डाइरेक्टली हामी इपक्समा गयौँ है। इपक्सभित्र गइसकेपछि लसलाई हामीले डिफाइन गऱ्यौँ, लसलाई चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ लस फङ्सन युज गरेर। अनि यो चाहिँ म्यानुअलवालै बाटो है, म्यानुअलवालै बाटो। अटोमेटिकवाला पार्टमा जाऊँ हामी डाइरेक्ट। सो अब त्यो सब बनाइसकेपछि त यो चाहिँ के नै भयो र होइन, ग्रेडियन्ट लस क्यालकुलेट गर्ने, ग्रेडियन्ट क्यालकुलेट गर्ने, अनि त्यसपछि अपडेट गरिदिने होइन। सो यसमा चाहिँ डट ब्याकवर्ड्सहरू युज नभएको हुनाले त्यो ग्रेडियन्ट क्यालकुलेसन त्यो हटाउने भन्ने कुरा हुने भएन है, अटो ग्रेडवाला क्या। सो नो ग्रेडवाला हामीले युज गर्नु परेन। अटोमेटिकमा चाहिँ अब हाम्रो ब्याकवर्डवाला युज गरेर कसरी गरिन्छ, फरवर्डको लागि हामीले एउटा सो हाम्रो डेटा चाहिँ सेम छ है, डेटा सेम छ। फरवर्डको लागि हामीले एउटा फङ्सन बनायौँ, अनि एउटा लसको लागि बनायौँ है। अनि अनि यहाँनिर हामीले लर्निङ रेटहरू र आइट्रेसनहरू चाहिँ हामीले यहाँ फिक्स हानिदिउँ। त्यसपछि हामी इपकभित्र गएर चाहिँ वाइ प्रेडिक्टेड वाइ चाहिँ क्यालकुलेट गऱ्यौँ। त्यसपछि लस क्यालकुलेट गऱ्यौँ। अब लसको रेस्पेक्टमा हामीलाई के गर्नु छ, डेल एल बाई डेल डब्लु निकाल्नु छ। त्यही भएर एल डट ब्याकवर्ड हान्नु पऱ्यो हामीलाई, एल डट ब्याकवर्ड हानिन्छ हामीले। अनि त्यसपछि के हुन्छ भन्दा ग्रेडियन्ट आउँछ केमा, डेल डब्लु। डेल डब्लु भनेको चाहिँ केमा हुने भयो, डब्लु डट ग्राडभित्र चाहिँ के हुने भयो भन्दा सरी यो यति। सो डब्लु डट ग्राडभित्र चाहिँ हाम्रो डेल डब्लु हुने भयो क्या
है डेल डब्लु हुने भयो अनि त्यसपछि विथ टर्च डट नो ग्रेड भित्र चाहिँ हामीले वेट अपडेसन गर्न सकिन्छ द्याट इज डब्लु माइनस इक्वल टु डी लर्निङ रेट टाइम्स डिडब्लु डेल डब्लु चाहिँ गर्न सकिन्छ है सो त्यसरी चाहिँ यसरी चाहिँ हामीले अटोमेटिक मेथडमा चाहिँ यसरी गर्न सकिन्छ बट अझै योभन्दा पनि अझै बेटर मेथड के छ भन्दा अप्टिमाइजर युज गर्ने अप्टिमाइजर डट स्टेप मात्र हानिदिइसकेपछि यो सब केही पनि लेख्नु पर्दैन कि है अपडेसन सबडेसन सब त्यसैले ह्यान्डल गरिदिइहाल्छ है त्यो अर्को केस भयो यति थियो होइन यहाँनिर बेसिक्स हाम्रो पाइटर्सको त्यही थियो अब हामीले के हेरौँ भन्दा डेटा लोडर त्यसपछि नेक्स्ट हाम्रो पार्ट के छ भन्दा डेटा लोडरको पार्ट छ कस्टम डेटा सेट हाम्रो यदि मानौँ हामीसँग एउटा कस्टम डेटा सेट छ अनि त्यसलाई चाहिँ हामीले पाइटोर्सको डेटा सेटमा कन्भर्ट गर्न खोजिरहेको छौँ भने चाहिँ हाम्रो पाइटोर्सको लागि चाहिँ दुईवटा चिज छ क्या डेटा सेट र डेटा लोडर भन्ने है केमा छ भन्दा टर्च डट युटिल्स डट डेटाभित्र छ क्या है के भन्दा डेटा सेट र डेटा लोडर भन्ने चिज सो अनि टर्च भिजन भन्ने एउटा अर्को लाइब्रेरी छ है यो चाहिँ पाइटर्सकै हो सो पाइटर्सकै प्याकेज हो यसले चाहिँ डेटा सेटहरू मोडल आर्किटेक्चरहरू है इमेज ट्रान्सफर्मेसन्स फर कम्प्युटर भिजन टास्क सो कम्प्युटर भिजन टास्कको लागि होइन टन्नै डेटाहरू त्यो सब आर्किटेक्चरहरू त्यो सब चिजहरू चाहिँ यसले दिन्छ टर्च भिजनले चाहिँ है अनि यो टर्च भिजनको डेटा चाहिँ लोड गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा डेटा लोडर भन्ने चाहिन्छ सो डेटा लोडरबाट चाहिँ हामीले टर्च के टेन्सर्स डेटा चाहिँ हामीले लोड गर्न सकिन्छ जुन चाहिँ अलरेडी टर्च भिजनभित्र सब भएको डेटा सेटहरू टेन्सर्सकै फर्ममा हुन्छ है सो टेन्सर्सकै फर्ममा भएको डेटाहरूलाई चाहिँ लोड गर्नलाई हामीले डेटा लोडर चाहिँ हामीले युज गर्छौँ अनि यसले चाहिँ के पनि गर्छ भन्दा एउटा काम यहाँनिर इक्जाम्पल के छ भन्दा प्याच साइज पनि यसले ठ्याक्कै त्यहीँनिर डिसाइड गरिदिन्छ क्या यसले जुन लोडर बनाउँछ यो डेटा लोडर भन्ने जुन चिज छ यसले चाहिँ एउटा लोडर त्यसलाई चाहिँ हामीले लोडरभित्र एसाइन गरिदिन्छौँ त्यो अब्जेक्टलाई चाहिँ डेटा लोडर भन्ने हामीले यसरी युज गऱ्यौँ मानौँ है डेटा लोडर भनेर युज गरौँ अनि यो भित्र चाहिँ हामीले आफ्नो डेटा सेटको नाम पास गरिदिन्छौँ है डेटा सेट पास गरिदिन्छौँ त्यसपछि हाम्रो सफल भन्ने एउटा उस हुन्छ प्यारामिटर हुन्छ सफल इक्वल टु ट्रु हान्यो भने चाहिँ सफल गरिदिन्छ है अनि ब्याच साइज यहाँनिर हामीले डिसाइड गर्न सकिन्छ क्या है ब्याच साइज इक्वल टु हामीले मानौँ 3 गरिदिउँ भने चाहिँ 3 गरिदिउँ अथवा जस्तो हामीसँग 150वटा छ डेटा डेटा 150वटा छ हामीले ब्याच साइज 50 गरिदिउँ भने चाहिँ ब्याचेस चाहिँ 3वटा बन्ने भयो त्यसको अर्थ के भन्दा लोडरभित्र के हुन्छ भन्दा यसरी आइटरेबल भनेर बसेको हुन्छ क्या ब्याच 1 ब्याच 2 ब्याच 3 भन्नुको अर्थ लोडर भनेको के भयो आइटरेबल बनेर बस्यो सो लोडर भनेर चाहिँ हामीले एउटा भेरिएबल अथवा अब्जेक्ट बनायौँ होइन डेटा सेट क्लास युज गरेर सो डेटा सेटमा चाहिँ हामीले आफ्नो यो चाहिँ डेटा लोड युज गरेर चाहिँ आफ्नो डेटा सेट पास गऱ्यौँ अनि ब्याच साइजहरू अनि यहाँ चाहिँ अझै एउटा प्यारामिटर हुन्छ नम वर्कर्स भन्ने नम वर्कर्स भन्ने सो नम्बर अफ वर्कर्स चाहिँ हामीले 2 3 4 यस्तो चाहिँ लिन सकिन्छ भन्नुको अर्थ त्यतिवटा कोर्स युज हुन्छ सिपियु कोर्स अनि प्यारल प्रोसेसिङ हुन्छ क्या है डेटा लोडिङको लागि सो डेटा लोडिङ प्यारलली हामीले गर्न सकिन्छ त्यो युज गरेर अब यो चाहिँ के भयो भन्दा यो चाहिँ हाम्रो अलरेडी टेन्सर्समा छ भने चाहिँ टेन्सर्समा छ भने चाहिँ डाइरेक्ट यो डेटा लोडरवाला क्लास युज गरेर चाहिँ हामीले बनाउन सकिन्छ बट मानौँ कि हामीसँग कुनै एक्सल फाइल छ अरे है यो चाहिँ जुम इन गरेर हेरौँ न ठिक छ मानौँ कि हामीसँग एक्सल फाइल छ अथवा कुनै सिएसभी फाइलहरू छ सो त्यस्तो खालको हाम्रो डेटा सेट छ भने पहिला चाहिँ हामीले त्यसलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ टेन्सर डेटा सेटमा कन्भर्ट गर्नु पर्ने हुन्छ है सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा त्यसको लागि हामीले एउटा क्लास बनाएर चाहिँ त्यसलाई टेन्सरको फर्ममा कन्भर्ट गर्छौँ है जो अनि त्यसपछि मात्र हामीले यो डेटा लोडर चाहिँ हामीले युज गर्न सकिन्छ त्यो कन्भर्ट गर्नलाई चाहिँ हामीले चाहिने के भन्दा चाहिँ डेटा सेट भन्ने
क्लास हो है। डेटा सेट भन्ने क्लास त्यतिखेरै चाहिन्छ। यो वाला जुन छ नि है यो चाहिँ त्यतिखेरै चाहिन्छ। अब अगाडि बढौँ कहाँ पुग्यौँ भन्दा हामी यो चाहिँ इपक्समा भित्र गएर केही पनि भइरहेको छैन यहाँनिर। सो मेन कुरा यत्न छ है। मेन कुरा कहाँ छ भन्दा यहाँ छ। सो यो पार्ट भनेको हाम्रो जुन कस्टम डेटा सेट छ त्यसलाई चाहिँ टेन्सर फ्लोको डेटा लोडरको फर्ममा चाहिँ सपोर्टेड फर्ममा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा यो हो है। सो यसरी हामीले डेटा सेट हाम्रो कुनै पनि डेटा सेट छ भने यो तरिकाले चाहिँ हामीले त्यसलाई टर्च सपोर्टेड फर्ममा चाहिँ लग्न सकिन्छ कि है डेटा लोडरको युज गर्नको लागि। डेटा लोडरको युज गर्न किन पर्छ भन्दा चाहिँ फर्स्ट अफ अल अप्टिमाइज हुन्छ टेन्सरको फर्ममा हामीले लग्यो भने होइन इजिली गर्न सकिन्छ त्यो चिजहरू। अनि डेटा लोडरको फर्ममा लगेपछि ब्याचेसहरू क्रिएट हुन्छ है। अनि अझै एउटा के छ भन्दा अहिले टिक्युडिएम भन्ने चिज पढ्छौँ हामीले। सो टिक्युडिएम फ्रम टिक्युडिएम इम्पोर्ट टिक्युडिएम गर्छौँ हामीले। यसले चाहिँ के गरिदिन्छ भन्दा जुन ट्रेनिङ भइरहेको हुन्छ नि ट्रेनिङ हुँदाखेरि चाहिँ इच इपकमा चाहिँ त्यहाँनिर प्रोग्रेस बार पनि देखाउन मिल्छ क्या। प्रोग्रेस बार देखाउनको लागि चाहिँ यो युज हुन्छ है। अब त्यो युज हुनको लागि यो टिक्युडिएमलाई चाहिँ हामीले यो जुन हामीले लोडर बनायौँ नि होइन यो आइट्रेबल यो लोडरलाई चाहिँ हामीले टिक्युडिएमलाई पास गर्नुपर्ने हुन्छ क्या है। टिक्युडिएमलाई पास गर्नुपर्ने हुन्छ। अनि त्यो लोडरबाट चाहिँ त्यसले के गर्छ 1 घन्टा ब्याच निकाल्छ है हरेक इपकमा चाहिँ। यो लोडरमा पनि के हुन्छ लोडरबाट टिक्युडिएमले चाहिँ अब यहाँनिर लोडर टिक्युडिएमलाई चाहिँ हामीले यो लोडर पास गरिदिन्छौँ जुन चाहिँ आइट्रेबल हो। यसले फेरि अर्को आइट्रेबल दिन्छ लुप भनेर। सो अनि एउटा इपकवाला लुप चल्छ बाहिर त्योभित्र चाहिँ यो लुपवाला लुप चल्छ। अब यो भित्र एक्ज्याक्टली यो लोडरभित्र जे छ सेम त्यही नै हुन्छ है सेम त्यही नै हुन्छ। बट यससँग फिचर के छ भन्दा यसले चाहिँ प्रोग्रेस बार चाहिँ देखाउन सक्छ क्या है। यसले चाहिँ प्रोग्रेस बार चाहिँ देखाउन सक्छ। त्यही भएर चाहिँ हामीले टिक्युडिएमभित्र हामीले पास गरेर चाहिँ प्रोग्रेस बारलाई चाहिँ हामीले त्यहाँनिर देखाउन सकिन्छ भन्ने कुरा हो है। अब त्यो चाहिँ कसरी हुन्छ अहिले हेरौँला। फर्स्टमा चाहिँ हामीले आफ्नो कस्टम डेटा सेटलाई चाहिँ यो फर्ममा चाहिँ कसरी लग्ने भन्ने कुरा है। डेटा लोडर युज गर्ने फर्ममा चाहिँ हामीले कसरी लग्ने भन्ने कुरा। जस्तो हामीले एउटा वाइन डेटा सेटको लागि हामीले बनाउँदैछौँ। त्यसको लागि एउटा क्लास बनायौँ वाइन डेटा सेट। अनि यहाँनिर इनहेरिट चाहिँ के गर्नु पर्यो भन्दा डेटा सेट भन्ने क्लास हुन्छ त्यसलाई चाहिँ इनहेरिट गर्नु पर्यो जुन चाहिँ हामी माथि टर्च डट युटिल्स डट डेटाबाट चाहिँ हामीले डेटा नै थियो नि इम्पोर्ट गरिरहेको थियौँ त्यही हो है। युटिल्स डट डेटाबाट चाहिँ हामीले इम्पोर्ट गरिरहेको थियौँ। अब हामीले यहाँ कन्स्ट्रक्टरभित्र के राखिदिउँ भन्दा केही पनि पास गरेको छैनौँ हामीले प्यारामिटर। हामीले यहाँनिर पाथ पास गर्न सक्छौँ। अनि त्यो पाथलाई चाहिँ हामीले यहाँनिर एनपी डट लोड टेक्स्ट गरेर चाहिँ सिएसभी फाइललाई चाहिँ डिलिमिटर चाहिँ हामीले कमाको फर्ममा राखेर चाहिँ स्किप रोज इक्वल टु 1। सो यो चाहिँ यसरी चाहिँ हामीले के गर्यौँ भन्दा यो हाम्रो जुन डेटा सेट थियो त्यसलाई चाहिँ लोड गर्यौँ। अनि सेल्फ डट एन स्याम्पल्सभित्र चाहिँ त्यसको सेपलाई चाहिँ हामीले राख्यौँ है कतिवटा छ भन्ने कुराको लागि। अनि त्यसपछि एक्स डेटा र वाइ डेटा दुईवटा भेरिएबल बनायौँ हामीले। अनि त्यसको चाहिँ सेकेन्ड लास्ट कोलमसम्मको अल रोज सेकेन्ड लास्ट कोलमसम्म है। सेकेन्ड लास्ट होइन सेकेन्डदेखि सबै कोलम एक्स डेटा अनि फर्स्ट कोलम जुन छ त्यो चाहिँ वाइ डेटा भनेर चाहिँ यसरी हामीले भेरिएबल बनाइदिउँ है। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दा दुईवटा म्याजिक मेथड्सहरू युज गर्छौँ। म्याजिक मेथड्स भन्छन् यसलाई। सो त्यो चाहिँ के भन्दा एउटा अन्डरस्कोर गेट आइटम भनेर अन्डरस्कोर। सो यसभित्र चाहिँ सेल्फ र हामीले इन्डेक्स चाहिँ हामीले यहाँनिर रिसिभ गर्छौँ। सेल्फ चाहिँ अब हाम्रो अब्जेक्ट रेफरेन्सको लागि सधैँ युज हुने कुरा भयो है ओओपीमा। अनि यो भित्र चाहिँ हामीले रिटर्न गरिदिन्छौँ एक्स डेटाको इन्डेक्स र वाइ डेटाको इन्डेक्स। सो यो इन्डेक्सिङ चाहिँ हामीले नम्पाई एरेमा मजाले गर्न सकिन्छ। सो
त्यही चिजलाई चाहिँ यहाँनिर हामीले गरेर पठाइदिन्छौँ है। अनि लेन्थको केसमा चाहिँ डट एन स्याम्पल्सलाई चाहिँ हामीले माथि जुन कम्प्युट गरेको थियौँ कि कतिवटा छ सेपको जिरो हामीले हालेको थियौँ नि त भन्नुपर्दा कतिवटा रोज छ भनेको के। सो त्यसको लागि फेरि अन्डरस्कोर अन्डरस्कोर एलिएन भनेर छ। सो यो केसमा के हुने भयो भन्दा लेन्थ अफ डेटा सेट हामीले गऱ्यौँ भने चाहिँ डेटा सेट भनेर कुनै अब्जेक्ट बनाएको छ मानौँ यसरी। सो अब्जेक्ट डेटा सेट इक्वल टु वाइन डेटा सेट यो क्लास युज गरेर चाहिँ अब्जेक्ट बनायौँ भने लेन्थ अफ डेटा सेट युज गऱ्यौँ भने यो हुन्छ। अनि डेटा सेट अफ सम इन्डेक्स यस्तो गऱ्यौँ भने चाहिँ यो कल हुन्छ कि गेट आइटमवाला यो हाम्रो म्याजिक मेथड युज हुन्छ क्या। सो यसरी चाहिँ सो म्याजिक मेथड किन भनेको भन्दा त्यही भएर भनेको कि डाइरेक्ट त्यो फर्ममा कल गऱ्यो भने तिनीहरू कल हुन्छ भनेर चाहिँ म्याजिक मेथड भनेको। नत्र त नर्मल्ली हामीले अब्जेक्ट युज गरेर कल गर्दा त यसरी गर्छौँ नि त है। यसरी मेथड चाहिँ युज गर्छौँ नि त लेन्थको लागि। अनि डेटा सेट डट गेट आइटम यसरी गेट आइटम भनेर यसरी गर्थ्यौँ। तर यो फर्ममा हामीले युज गर्दाखेरि पनि युज कल हाउस भन्नको लागि हामीले म्याजिक मेथड युज गरौँ। सो यो गर्दाखेरि सरी उल्टा उल्टा भयो। यो गर्दाखेरि यो कल हुने भयो, यो गर्दाखेरि यो कल हुने भयो। सो त्यही हो कुराकानी, अरू केही पनि छैन है। सो अन्डरस्कोर अन्डरस्कोर गेट आइटम अन्डरस्कोर अन्डरस्कोर भन्ने चिज इन्क्लुड हुनै पर्यो है। डेटा लोडरवाला हामीलाई युज गर्नु छ भने हाम्रो आफ्नो कस्टम डेटा सेटलाई ट्रान्सफर्म गर्दाखेरि त्यो फर्ममा लग्नको लागि अन्डरस्कोर अन्डरस्कोर गेट आइटम अन्डरस्कोर अन्डरस्कोरवाला म्याजिक मेथड एउटा युज गर्नु पर्यो। अनि लेन्थवाला एलइएनवाला अर्को म्याजिक फङ्सन युज गर्नुपर्ने भयो है। सो त्यति हो कुरा। अब हामीले त्यसरी डेटा सेट बनाइसकेपछि त्यसको अब्जेक्ट बनायौँ। त्यो अब्जेक्टलाई चाहिँ अब हामीले मजाले डेटा लोडरमा चाहिँ पास गर्न सकिन्छ। यहाँनिर चाहिँ जस्ट स्याम्पल जस्ट त्यहाँनिर हल्का प्रिन्ट गरेर हेरेको मात्र छ यहाँनिर। अनि सफल हामीले गर्न सकिन्छ। अनि यहाँनिर डेटा लोडरमा पुग्यौँ हामी। सो डेटा लोडरमा चाहिँ हामीले डेटा सेट भन्ने प्यारामिटरमा चाहिँ हामीले आफ्नो डेटा सेट यो पास गऱ्यौँ योवाला है। अनि ब्याच साइज सफल नम वर्कर्स यो सब हामीले डिफाइन गर्न सकिन्छ। त्यो सबै गरिसकेपछि यो ट्रेन लोडरभित्र चाहिँ के भन्यो यो आइट्रेबल भन्ने भयो ब्याचेसको। ब्याच 1 होइन ब्याच 2 गर्दै गर्दै जतिवटा ब्याच छ त्यो सबको लागि आइट्रेबल भनिदिन्छ है। सो त्यही हो कुराको। अनि अब यहाँनिर के देखाएको छ भन्दा खासै केही कुरा यहाँनिर देखाएको छैन। यो सबै फाल्टु कुरा छ। सब चिज फाल्टु छ यहाँनिर। अनि इनबिल्ट डेटा सेट लोड गर्नको लागि पनि एक्ज्याक्टली सेम हो है त। हाम्रो डेटा सेट इक्वल टु भनेर टच भिजनमा हुन्छ त्यो सब डेटा सेट। टच भिजन डट डेटा सेट्स डट एमनिस्ट भनेर चाहिँ यसरी हामीले चाहिँ लोड गऱ्यौँ होइन। टु टेन्सर हामीले यहीँ कन्भर्ट गरेको छौँ ट्रान्सफर्म्स डट टु टेन्सर। अनि टेन्सरमा कन्भर्ट गरेर हामीले यो डेटा सेटलाई चाहिँ डेटा लोडरबाट सेम तरिकाले चाहिँ यसरी चाहिँ गर्न सकिन्छ है लोड। अनि यहाँनिर मलाई चाहिँ मेन कुरा यहाँनिर एउटा चिज कोडमा देखाउने हो। मैले टिक्युडिएमको चाहिँ देखाएको छैन नि त। सो टिक्युडिएमको पार्ट चाहिँ मैले यहाँ देखाउँछु है त। सो लोडर भनेर चाहिँ हामीले त्यसरी चाहिँ ट्रेन लोडर भनेर अघि गरेको थियौँ। यहाँनिर लोडर भने चाहिँ डेटा लोडर युज गरेर सेम डेटा अनि ब्याच साइज सफल नमवर्कर्स पास गरेर चाहिँ हामीले यो लोडरवाला आइट्रेबल बनायौँ है। यसभित्र के हुन्छ ब्याचेसहरूमा चाहिँ डेटाहरू हुन्छ ब्याच 1 ब्याच 2 ब्याच 3 गर्दै। सो अनि त्यसपछि यो टिक्युडिएमले के बनाइदिन्छ भन्दा यो लुप भन्ने बनाइदियो। हरेक इपकभित्र हुन्छ है त यो चाहिँ। हरेक इपकभित्र हामीले यो मोडल डट ट्रेन भन्ने चिज के हो भन्दा पहिला मोडललाई चाहिँ ट्रेनिङ मोडमा चाहिँ लग्नुपर्ने हुन्छ क्या है। सो अनि त्यसपछि यो टिक्युडिएमले के काम गर्यो भन्दा यसले फेरि सेम आइट्रेबल बनायो। सो लोडरमा जे आइट्रेबल छ सेम आइट्रेबल बनाउँछ। बट त्यसमा के हुन्छ भन्दा इच इपकमा चाहिँ यो डिस्क्रिप्सनमा जे लेखेको हुन्छ नि त्यो चाहिँ प्रिन्ट हुन्छ क्या त्यहाँ माथि। अनि प्रोग्रेस बार पनि देखाउँछ। लिभ इक्वल टु फल्स गरिसकेपछि हरेक इपकको लागि एउटा मात्र देखाउँछ है। लिभ इक्वल टु ट्रु गर्यो भने के हुन्छ हरेक इपकको फरक फरक त्यहाँनिर प्रिन्ट हुँदै आउँछ। बट फल्स गर्यो भने एउटा इपकको मात्र देखाउँछ करेन्ट इपकको मात्र। पहिलाको इपकको त्यो हटेर जान्छ त्यहाँनिर है टर्मिनलमा प्रिन्ट आउट प्रोग्रेस बारको। अनि 100% भयो भनेर सकिसकेपछिको त्यो चिज हटेर जान्छ क्या। अनि
यो लुपभित्र हामीले यसरी आइटेसन चलाएर चाहिँ के गर्छौँ भन्दा अप्टिमाइजर पहिला जिरो ग्रेड अप्टिमाइजर डट जिरो ग्रेड हानिरहेको छौँ। अनि त्यसपछि डिभाइस जुन ब्याचेसहरू छ हाम्रो डेटा त्यसलाई चाहिँ कुडामा हामीले ट्रान्सफर गऱ्यौँ है जिपियुमा ट्रान्सफर गऱ्यौँ। अनि त्यसपछि मोडल युज गरेर हामीले फरवर्ड प्रोपोगेसन गरेर प्रेडिक्सन गऱ्यौँ अनि लस क्यालकुलेट गऱ्यौँ। लसबाट चाहिँ हामीले ब्याक प्रोपोगेसन गऱ्यौँ। अनि अप्टिमाइजर डट स्टेप हानेपछि हाम्रो के हुन्छ अपडेट हुन्छ है। अप्टिमाइजरले के गरिन्छ वेट अपडेट गरिन्छ। अनि सुरुमै किनकि हामीले जिरो ग्रेड गरिरहेको छौँ अप्टिमाइजर डट जिरो ग्रेड सुरुमै गरिरहेको छौँ त्यही भएर फेरि यहाँ तल गर्नु परेन है माथि चाहिँ गरिसकेपछि। अनि लसलाई चाहिँ हामीले डट आइटम युज गर्नु भनेको पाइथनवाला अब्जेक्ट मतलब पाइथन डाटा टाइपमा चाहिँ कन्भर्ट गरिदिन्छ है डट आइटमले चाहिँ। अनि ब्याच लसलाई हामीले यहाँनिर लस पनि टोटल उ गरिरहेको छौँ। अनि सो यो युज गर्दाखेरि चाहिँ लाइभ लस चाहिँ अपडेट हुने रहेछ है त ठिक छ। अनि यो कोड चाहिँ मलाई हल्का देखाउन मन लाग्यो कसरी बनाएको छ भनेर। सो यो चाहिँ के को लागि भन्दा स्किप ग्राम मोडल जुन छ होइन त्यसलाई चाहिँ स्क्रैचमा इम्प्लिमेन्ट गरेको है। सो यसमा केही गरेको छैन हामीले चाहिँ जुन टेक्स्ट डेटा छ एकदम ठुलो टेक्स्ट डेटा त्यसलाई चाहिँ टोकनमा कन्भर्ट गऱ्यौँ सुरुमा। अनि त्यसपछि भोकाबुलेरी हामीले बनायौँ होइन त्यसको लागि। अनि वर्ड टु इन्डेक्स र इन्डेक्स टु वर्डको डिक्सनेरी बनायौँ। अनि त्यसपछि इन्डेक्स फर्मको सब वर्डको लागि त्यो बनायौँ होइन। अनि त्यसपछि हामीले पियर्स बनायौँ है कन्टेक्स्ट सेन्ट्रल वर्ड र कन्टेक्चुअल वर्डको चाहिँ हामीले पियर्सहरू बनायौँ। अनि पियर्सहरू बनाइसकेपछि यहाँनिर चाहिँ हाम्रो स्किपग्राम डेटा सेटलाई चाहिँ हामीले जुन पियर्स थियो त्यसलाई चाहिँ हामीले डेटा लोडर युज गर्नको लागि अघिको जस्तै ठ्याक्कै डेटा सेटवाला क्लास युज गरेर चाहिँ होइन कन्स्ट्रक्टरभित्र हामीले पियर्स र भोक्याब साइज रिसिभ गऱ्यौँ। अनि त्यो दुइटालाई चाहिँ इनिसियलाइज गरिदिउँ। अनि लेन्थ र गेट आइटमवाला दुइटा म्याजिक कन्स्ट्रक्टर हामीले युज गरेर चाहिँ म्याजिक कन्स्ट्रक्टर भन्न आयो म्याजिक मेथड्सहरू युज गरेर चाहिँ सेम अघि जे गरेको थियौँ एक्ज्याक्टली सेम चिज चाहिँ यहाँनिर गरेको छौँ है। यहाँनिर चाहिँ गेट आइटम गर्दाखेरि वान नट इन्कोडेड फर्ममा चाहिँ हामीलाई दिइरहेको छैन। सो यहाँ चाहिँ वान नट इन्कोडिङ चाहिँ हामीले यहाँ गेट आइटमको भित्रको चाहिँ गरिदिइरहेको छौँ। अनि डेटा लोडरलाई चाहिँ यो लोड गर्ने भयो। अनि यहाँनिर चाहिँ हाम्रो आफ्नो मोडलको आर्किटेक्चर छ है। हाम्रो मोडलको आर्किटेक्चर यहाँनिर छ जसमा चाहिँ हामीले के गरेको छौँ भन्दा एनएन डट मोड्युललाई चाहिँ के गरिरहेको छौँ इनहेरिट गरिरहेको छौँ। सो हामीले सधैँ यो एएनएन बनाउनु छ जे पनि बनाउनु छ डट एनएन डट मोड्युललाई चाहिँ हामीले सधैँ इनहेरिट गरिरहेको हुन्छौँ। त्यसभित्र हामीले सुपर कन्स्ट्रक्टरलाई चाहिँ कल हानिदिन्छौँ यसरी सुपर किवर्ड युज गर्छौँ। त्यसभित्र फर्स्टमा चाहिँ हामीले के पास गर्छौँ हाम्रो जुन क्लास छ त्यो पास गर्छौँ कमा सेल्फ होइन डट अन्डरस्कोर अन्डरस्कोर इनिट अन्डरस्कोर अन्डरस्कोर अनि हाम्रो प्यारेन्थेसिस। त्यो गरेपछि यो के हुन्छ भन्दा प्यारेन्टलाई चाहिँ प्यारेन्टको चाहिँ कन्स्ट्रक्टर कल भइदिन्छ है। त्यसपछि प्यारेन्टमा भएको जुन फिचर्सहरू छ त्यो अब यसले पनि सो यहाँनिर चाहिँ कहाँ थिएँ म भन्दा यहाँ थिएँ है। सो हामीले न्युरल नेटवर्क आर्किटेक्चर चाहिँ बनायौँ होइन यहाँनिर। सो कस्तो आर्किटेक्चर हुन्छ भन्दा हाम्रो स्किप ग्रामको केसमा चाहिँ सिम्पली यो भनेको टु लेयर आर्किटेक्चर हो नि त है। सो फर्स्टमा चाहिँ इनपुट लेयर हुन्छ हाम्रो। सो यहाँनिर हल्का ड्र गरेर देखाइदिन्छु म हल्का ड्र गरिदिन्छु कस्तो हुन्छ भन्दा यहाँनिर हाम्रो इनपुटहरू भयो एउटा हिडन लेयर हुन्छ हामीसँग अनि आउटपुट लेयर हुन्छ यति हो यति हो है त। यो भीवटा हुन्छ यो भीवटा हुन्छ भी भनेको भोक्याब साइज यो चाहिँ एचवटा हुन्छ भन्नुको अर्थ यो जुन म्याट्रिक्स हुन्छ यो एच क्रस भी यो चाहिँ भी क्रस एच। सो यस्तो आर्किटेक्चर चाहिँ हामीसँग हुन्छ है। यहाँनिर हामीले के गर्छौँ भन्दा सफ्टम्याक्स फङ्सन युज गर्छौँ मल्टी क्लास क्लासिफिकेसन गर्छौँ है। भोकाबुलेरी साइज जति छ भोकाबुलेरीमा भएको सब वर्ड मध्ये कुन वर्डको
चान्स बढी छ होइन प्रोभाबिलिटी। सो त्यो प्रोभाबिलिटी चाहिँ यहाँनिर हाम्रो सफ्टम्याक्स फङ्सन युज गरेर चाहिँ मल्टी क्लास क्लासिफिकेसन गर्ने तरिकाले चाहिँ गरिरहेको हुन्छौँ है। अब एक्चुअल चाहिँ एउटा मात्र हुन्छ भन्नुको अर्थ लस चाहिँ एउटामा मात्र डिपेन्ड हुने भयो, अनि त्यसको आधारमा चाहिँ हामीले ब्याक प्रोपोगेसन गरिरहेको हुन्छौँ। सो त्यही हो है यहाँनिर। अनि आर्किटेक्चर डिफाइन गर्दा हामीले एन डट लिनियर भन्ने छ हामीसँग, जसमा चाहिँ हामीले के गर्नुपर्छ, इनपुट साइज र आउटपुट साइज दुइटै दिनुपर्छ। अब यहाँनिर हेर्ने हो भने हाम्रो इनपुट चाहिँ भोकाबुलरी साइज जति छ त्यति, आउटपुट चाहिँ के छ यसको लागि एच है, अनि यसको लागि चाहिँ एच र भी है दोस्रोको लागि। सो त्यति चाहिँ यहाँनिर देखाउनु पर्यो। फर्स्टको लागि के छ, भोक्याब साइज र आउटपुट डाइमेन्सन। आउटपुट डाइमेन्सन भोक्याब साइज। सो एच भिएच एचभी है, त्यसरी चाहिँ हामीले गरेको छौँ। अनि बायस इक्वल टु फल्स गऱ्यो भने चाहिँ सो स्किप ग्राममा चाहिँ के हुन्छ भन्दा यो सब न्युरल नेटवर्क जुन छ तिनीहरूको कुनै पनि बायस हुँदैन क्या है, बायस केही पनि हुँदैन। त्यही भएर हामीले त्यो चिजलाई चाहिँ फल्स गरायौँ कि यहाँनिर। अनि फरवर्ड प्रोपोगेसन हामीले देखायौँ, जस्ट केही छैन, यो केही पनि छैन, यो हिडन लेयर सेल्फ डट हिडन लेयर र आउटपुट लेयरमा चाहिँ हामीले पठाइदिउँ, अनि रिटर्न आउटपुट गरिदिउँ, सकिएको काम कुरा, सकिएको मजाले होइन। अनि त्यसपछि हामीले यो जुन मोडल छ यसको क्लासको नाम के छ, स्क्रिप्टग्राम मोडल। अनि त्यो मोडल चाहिँ हामीले यहाँनिर बनायौँ है। यो यो मोडल बनाउँदाखेरि चाहिँ ध्यान के दिनु पर्यो भन्दा, हामीले चाहिँ के यहाँनिर कन्स्ट्रक्टर कलमा चाहिँ के प्यारामिटर छ त्यो चिज चाहिँ पास गऱ्यौँ हामीले यहाँनिर है। के पास गऱ्यौँ भन्दा एउटा 100 पास गऱ्यौँ जुन चाहिँ आउटपुट डाइमेन्सन हो है। भन्नुको अर्थ हामीलाई इम्बेडिङ चाहिँ जुन चाहिएको छ स्क्रिप्टग्राम मोडलबाट त्यो चाहिँ 100 डाइमेन्सनको हुनु पर्यो। अनि भोक्याब साइज चाहिँ हामीले पास गऱ्यौँ त्यति दुईवटा मात्र। अनि मोडललाई चाहिँ हामीले के गर्यौँ, टु डिभाइसमा चाहिँ मुभ गरिदिउँ है। भनेको अर्थ जिपियुमा मुभ गरिदिइहाल्यौँ यहीँबाटै। अनि अप्टिमाइजर र लस फङ्सन चाहिँ हामीले यहाँनिर के गर्यौँ भन्दा देखाइदिउँ होइन, मतलब त्यो चाहिँ एसाइन गरिदिउँ अप्टिमाइजर र लस भन्ने दुईवटा भेरिएबलमा। सो अप्टिमाइजर चाहिँ कहाँबाट हामीले चुज गर्छौँ भन्दा टर्च डट अप्टिम डट एडम भनेर चाहिँ हामीले यो गर्यौँ। अनि अप्टिमाइजर चुज गर्दा सधैँ याद राख्नु पर्यो के भन्दा, अप्टिमाइजर चुज गर्दा अप्टिमाइजरभित्र है, अप्टिमाइजरभित्र चाहिँ हामीले के पास गर्नुपर्छ भन्दा, चुज गर्दा चाहिँ हामीले मोडल डट प्यारामिटर्स। सो मोडल जुन बनाएको छौँ हामीले माथि आर्किटेक्चर जुन क्लासभित्र डिफाइन गरेर आर्किटेक्चर बनायौँ, अनि मोडल अब्जेक्ट जुन बनायौँ हामीले त्यही क्लास युज गरेर। सो त्यो मोडल डट प्यारामिटर्स हामीले युज गर्ने हो भने चाहिँ त्यसको सब प्यारामिटर्सहरू के आउँछ त्यहाँनिर आइदिइहाल्छ क्या है। जे प्यारामिटर्सहरू चाहिन्छ त्यो सब त्यहाँभित्र हुन्छ। सो मोडल डट प्यारामिटर्स भन्ने कुरा। अब यो जुन एनएन डट मोड्युल युज गरेछौँ नि, यसको फाइदा त्यही हो है, डट प्यारामिटर्स फङ्सन चाहिँ मेथड चाहिँ हामीले युज गर्न पाइयो। सो यो चिज चाहिँ हामीले भित्र पास गरिदिउँ है। अनि हामीले चाहिँ के याद गर्नु पर्यो भन्दा, यो जुन फरवर्डवाला फङ्सनको नाम एक्ज्याक्टली यही हुनुपर्छ है, फरवर्ड भनेर। यो चाहिँ भुल्नु भएन, फेरि उल्टा जेपाती लेख्न पाइयो नै, फरवर्ड नै लेख्नुपर्छ त्यहाँनिर। अनि अप्टिमाइजर हामीले टर्च डट अप्टिम डट एडम भनेर चाहिँ त्यसरी चाहिँ हामीले डिसाइड गर्छौँ। अनि त्यसभित्र चाहिँ हामीले मोडल डट प्यारामिटर्स चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लस फङ्सन चाहिँ हामीले एनएन डटमा चाहिँ पाउँछौँ है। एनएन डटमा चाहिँ सब चिजहरू म्याक्सिमम् एनएन डटमै छ है हाम्रो। एनएन डट लिनियर भयो है, एएनएनको लागि न्युरल नेटवर्क कुनै चाहिएको छ भने। अनि एनएन डट क्रस इन्ट्रोपी लस भनेर छ। सो यसमा चाहिँ नर्मल्ली स्पार्स क्याटेगोरिकल क्रस इन्ट्रोपी हुन्छ। सो क्रस इन्ट्रोपी लस हानिदियो भने चाहिँ त्यही हुन्छ है डिफल्टमा। अनि त्यसपछि हामीले लोडर युज गरेर, फेरि डेटा लोडर युज गरेर हामीले लोडर आइट्रेटर हामीले त्यहाँनिर बनायौँ। अनि सिमिलरली तलको चिज चाहिँ मैले एक्सप्लेन गरिसकेँ अघि। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दा यहाँनिर चाहिँ ट्रेनिङ सुरु गऱ्यौँ है। सो यहाँ मोडल डट ट्रेन, हामीले जुन मोडल बनाएको छौँ त्यसको डट ट्रेन एउटा मेथड हुन्छ है। सो त्यो ट्रेन यस्तो गरिसकेपछि के हुन्छ भन्दा, त्यो मोडल चाहिँ ट्रेनिङ मोडमा जान्छ क्या है। सो यसको के हुन्छ भन्दा, ट्रेनिङ मोड इभ्यालुएसन मोड छुट्टै छुट्टै हुन्छ। यो किन चाहियो भन्दा चाहिँ त्यस्तो ट्रेनिङ गर्दाखेरि ड्रप आउट जस्तो खालको केही
हामीले एप्लिकेसन केही गरिरहेको छौँ, ब्याच नर्मलाइजेसन केही गरिरहेको छौँ भने चाहिँ त्यो चाहिँ ट्रेनिङमा मात्र हुने खालको चिजहरू हुन्छ कि कुनै कुनै चिजहरू। जस्तो ड्रप आउट हेऱ्यौँ भने ट्रेनिङमा मात्र हुन्छ ड्रप आउट छ। अनि इभ्यालुएसनमा चाहिँ त्यो चाहिँ हुँदैन ड्रप आउट। त्यही भएर त्यतिखेर चाहिँ छुट्टै छुट्टै बिहेभ गर्छ क्या मोडलले। त्यही भएर हामीले ट्रेनिङ मोड र इभ्यालुएसन मोड चाहिँ हामीले छुट्याइदिनु पर्ने हुन्छ। सो हामी इभ्यालुएसनको लागि युज गरिरहेको छौँ भने हामीले सुरुमै डिक्लेयर गरिदिनुपर्छ मोडल डट इभ्याल भनेर है। सो यसमा चाहिँ हामीले मोडल डट ट्रेन भनेर चाहिँ यसरी डिक्लेयर गरिदिउँ है। अनि त्यसपछि यसरी ट्रेनिङ गर्न सकिन्छ हामीले है। सो यही हो कुरा, हामीले बेसिकली पाइटोर्स भन्ने कुरा यही चाहिँ हेऱ्यौँ हामीले मेनली। अनि बाँकी चाहिँ हामीले एलएसटिएम जिआरयूहरू चाहिँ त्यो चाहिँ कसरी इम्प्लिमेन्ट गरिन्छ त्यो चिज पनि हामीले हेर्छौँ। त्यो चाहिँ पछि हेर्दै गरौँला। आजलाई चाहिँ यति है त।